सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। शं गच्छध्वं शं वदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे संजना उपासते। नमस्कार, म डाक्टर गोविन्द शरण उपाध्याय। आज यहाँहरूसँग म संस्कृत दिवस, विश्व संस्कृत दिवसको सन्दर्भमा संस्कृत विषयक विभिन्न जिज्ञासाहरू, संस्कृतका विषयमा विविध पक्षका अवधारणाहरू र संस्कृत भाषाको विशेषता अथवा ग्राह्यताका बारेमा म वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग हामी संवादमा छौँ र यो संवादको मुख्य विषय पनि संस्कृत नै हुनेछ र मैले प्रोफेसर विद्यानाथ कोइरालाको विषयमा यहाँहरूलाई परिचय दिइराख्नु पर्दैन। म आफै पनि त्रिभुवन विश्वविद्यालयमा दर्शनशास्त्र र मनोविज्ञानको प्राध्यापन गर्छु भने उहाँ हाम्रो गुरु प्राध्यापक विद्यानाथ कोइरालाज्यू जुन नेपालको शिक्षा क्षेत्रमा निकै सक्रिय हुनुहुन्छ, सम्पूर्ण नेपाली शिक्षा क्षेत्रलाई मार्गदर्शन गर्नुहुन्छ र हालै चाहिँ उहाँको एउटा सुन्दर पुस्तक पनि उपनिषदमा विज्ञान भन्ने पनि पुस्तक आएको छ र यो संस्कृत दिवस मनाइरहँदाखेरिमा, प्रसङ्ग चलिरहँदाखेरिमा यो उपनिषदमा विज्ञान भन्ने किताबले पनि एउटा महत्त्व राख्छ डाक्टर साहब। र मलाई थाहा छ हजुर संस्कृत शिक्षाबाट चाहिँ पक्कै होइन तर पनि यो संस्कृतको मौलिक ज्ञानतिर यहाँको रुचि चाहिँ कसरी गयो? गजब प्रश्न गर्नुभयो। वास्तवमा मैले कसरी हेरेँ भनेदेखि संस्कृत सम्पत्ति रहेछ। वास्तवमा यसको विभिन्न पाटोबाट मैले हेरेँ। भाषाको हिसाबबाट हेर्दै गएँ, अक्षर चाहिँ त्यही ऐनोरिलेकवालामा गएर चाहिँ टुङ्गिनुपर्ने परिस्थिति हुँदो रहेछ। त्यसो भनेपछि त्यसको मूल जननी को हो भनेर भनेपछि महादेव, महादेवको डमरुसँग गएर जोड्नु पर्यो। एउटा पाटोबाट जाँदाखेरि त्यही ठाउँमा पुग्यो। फेरि दोस्रो भागबाट हेरेँ, यो अक्षरै किन यसरी बनाएछन् त, यो अक्षरसँग हाम्रो के सम्बन्ध छ भनेर चाहिँ हेर्दै जाँदाखेरि अक्षर र क्षरको बिचको सम्बन्ध छ भनेर भन्यो। क्षर भनेर भनेको शरीर, अक्षर भनेको ब्रह्म वा ऊर्जा भनौँ न। ऊर्जा र शरीरको बिचको सम्बन्ध छ भनेर भने फेरि त्यही ग्रन्थमा पुग्नु पर्दो रहेछ दोस्रो किसिमको आधारबाट। तेस्रो मैले क्याबाट हेरेँ भन्दै ज्ञानको स्रोत के हो त साँच्चै? हाम्रा पुर्खाहरूले दर्शन, जस्तो यहाँले नै लेख्नुभयो यो दर्शन शास्त्रको परिचय भनेर किताबै लेख्नुभयो। नेपालीहरूको दर्शनहरू चाहिँ नि चाहे त्यो शैव दर्शन होस्, वैष्णव दर्शन होस्, अब शाक्त दर्शन होस्, वा कपिलको साङ्ख्य दर्शन होस्, वा राजर्षि जनकको दर्शन होस्, वा अष्टावक्रको दर्शन होस्, वा याज्ञवल्क्यको दर्शन होस्, जति पनि दर्शनको सूत्र कहाँ हो भनेर भने फेरि त्यही संस्कृतमै आउने रहेछ। भनेपछि त यस्तो रहेछ। फेरि औषधिको खोज्दै खोज्दै गएँ, औषधिको चिन्तन गर्दै गर्दै जाँदाखेरि फेरि चरक र सुश्रुत भनेर भन्यो। फेरि त्यो खोज्दै जाँदाखेरि आयुर्वेद, त्यहाँबाट खोज्दै जाँदाखेरि फेरि चाहिँ अथर्ववेदमा गएर चाहिँ ठोकिनु पर्ने, त्यसपछि अनि यजुर्वेदमा गएर टाँसिनु पर्ने। यसो विचार गर्ने ए भाइ यो त यति धेरै गहिरो रहेछ, त्यसले यो बारेमा चाहिँ जिस्क्यौँ भनेर भन्ने जिस्किने रहर मात्रै हो, म संस्कृत जान्ने मान्छे चाहिँ होइन। एउटा यो अचम्मको हुने रहेछ कि थाहा छैन होइन। म जुन परिवारमा हुर्केँ, मेरो चाहिँ पिताजी पण्डित हुनुहुन्थ्यो र घरमा यस्तो वातावरण हुन्थ्यो केटाकेटीमा कि यो पहिला चाहिँ विद्यार्थीहरू संस्कृत सिक्न कि अब त्यति बेला विद्या नै त्यही थियो भनौँ न। त्यति बेला चाहिँ यो 26 र 35 को बिचको कुरा हो। विभिन्न ठाउँबाट विद्यार्थीहरू पढ्न आउने, बुवाले चाहिँ
साम्बल बोकेर आउने, कति सक्नेले आफै पकाएर खाने, नत्र नि आमाले पकाउनुहुन्थ्यो, हामीसँगै खान्थ्यौँ। विभिन्न विषय हुन्थे, कसैले ज्योतिष पढ्थे, कसैले लघुकौमुदी पढ्थे, कसैले चण्डी पढ्थे, कसैले श्राद्ध सिक्थे के। र कोही कोही मात्रै हुन्थे जसले चाहिँ हामी संस्कृत भाषा सिक्नु पर्यो भनेर भन्थे। र जसले जे सिक्न पऱ्यो पनि पिताजीको पहिलो जोड चाहिँ लघुकौमुदी पढ्नुपर्छ बाबु भन्नेमा हुन्थ्यो कि। र अघि प्रसङ्ग उठाउनु भयो नि, त्यो लघुकौमुदीको सुरुवात नै ऐ उड रिलरिक एभरेट लड एमगडनम भयो, पढ्नै गाह्रो हुने के। यस्तो पढ्न संस्कृत जुन पढ्नै गाह्रो छ, त्यो यस्तो भाषालाई विश्व भाषाको मान्यता दिनुपर्छ अथवा विश्व संस्थाले पनि त्यसलाई मान्यता दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र यसको पृष्ठभूमिमा मेरो चाहिँ आफ्नो पृष्ठभूमिले काम गरेको हो, त्यो एट्याचमेन्ट हो कि संस्कृतमा त्यस्तो हुनुपर्ने केही विशेषताहरू पाउनुहुन्छ सरले? वास्तवमा अर्को पाटो के रहेछ, एट्याचमेन्ट पनि एउटा पाटो हो कि, किनभने केटाकेटीदेखि त्यहीदेखि त्यसमा एट्याचमेन्ट हुनु स्वाभाविकै हो। त्यो मेरो इमोसनले गर्दाखेरि होइन, संस्कृतलाई वैश्विक रूपमा मान्यता प्राप्त हुनुपर्छ भन्ने त मेरो मान्यता ठहरिन्छ। अब हजुरले यो किताब लेखिसकेपछि त हजुरलाई सोध्नु पर्यो त्यो संस्कृतमा त्यस्तो के विषय पाउनु भयो जसले वैश्विक मान्यता प्राप्त गर्नुपर्छ। ठिक हो। वास्तवमा के रहेछ जस्तो लाग्छ भन्दाखेरि संस्कृतको त्यो अयोनियो रिलिक भनेर भने चाहिँ के रहेछ भने सबै अक्षरहरूको सार लगेर चाहिँ जोड्या रहेछ। ऊर्जासँग त्यसको सम्बन्ध चाहिँ बनाएर छ। अको ऊर्जा कहाँनिर हुन्छ, मको ऊर्जा कहाँनिर हुन्छ, यको ऊर्जा कहाँनिर हुन्छ, र शरीर ऊर्जाले बनिया हुन्छ भनेर भन्ने किसिमको चिन्तन त्यत्रो अवधिको रहेछ। त्यो चिन्तनसँग जोड्नलाई एउटा प्रयास मलाई लाग्छ, तपाईँको बुवाको प्रयास एउटा प्रयास त्यहाँनिर होला। त्यसले चाहिँ नि शरीरका ऊर्जाहरूलाई क्रियाशील बनाउँछ भनेर भन्ने भाषामा। दोस्रो के रहेछ जस्तो छ भनेदेखि जिब्रो फड्कार्नलाई जरुरी हुँदो रहेछ। किनभने संस्कृतको विशेषता के रहेछ भनेदेखि त्यो जिब्रो जस्तो जापानिजहरूले बोल्नु पर्यो भने र भन्नै जान्दैन, उसले ल भन्नुपर्ने हुन्छ। थाईहरूलाई भन्नु पर्यो भने त्यसै किसिमको हिसाब हुन्छ। अङ्ग्रेजले भन्नु पर्यो भने क भन्न सक्दैन, क र खको बिचमा गर्ने किसिमको ढङ्ग छ। डेनिसहरूसँग भन्यो भने त्यही शब्द पनि पचाएर चाहिँ भन्नुपर्ने परिस्थिति हुँदो रहेछ। त्यो जिब्रोलाई बनाउनको निम्ति पनि सायद अयोनियो रिलिक जरुरी होला जस्तो लाग्छ मलाई। किनभने भाषिक हिसाबबाट पनि त्यसको सम्बन्ध रहेछ, त्यसपछि ऊर्जाको हिसाबबाट पनि त्यसको सम्बन्ध रहेछ। पुर्खाको चिन्तनमा पुर्याउने किसिमको कुरो पनि यति नै हो है। किनभने ओम भन्यो भनेदेखि त्यसले ब्रह्मकै टोटल ज्ञान दिन सक्ने किसिमको कुरो कहानी छ भनेदेखि अले कति ज्ञान दिने होला, उसले कति ज्ञान दिने होला, मले कति ज्ञान दिने होला भन्ने किसिमको ज्ञानको खानी पनि छ। त्यसले यसलाई चाहिँ नि मैले कसरी हेरेँ भनेदेखि त्यो सुरु गर्दाखेरि हाम्रो पुर्खाको चलनचल्ती के रहेछ भने कुललाई समात्ने, त्यसपछि बिस्तारै त्यसमा विस्तारित गर्दै जाने किसिमको चिन्तन रहेछ। जो अहिलेको भाषामा होल टु दि पार्ट भनेर भन्छौँ नि, पहिले समग्र सिकाउने अनि त्यसपछि आंशिक सिकाउने, वा त्यो बेलाको भाषामा पहिले समष्टि सिकाउने अनि व्यष्टिमा जाने भन्ने किसिमको कुरो कहानी रहेछ। तर त्यो भन्न चाहिँ नजाने होला। बिल्कुल बिल्कुल। अब जस्तै अब म हजुर त शिक्षाविद हुनुहुन्छ, मलाई त शिक्षा सम्बन्धी पढाउन त जाने, तर शिक्षाको मर्म चाहिँ के हो त्यो चाहिँ त्यति थाहा छैन भन्नै पर्छ। किनभने त्यसको आधिकारिक विद्वान हजुर हुनुहुन्छ। अहिले विश्वमा पछिल्लो समयमा संस्कृत विषयमा चाहिँ परिचर्चा हुन थालेको छ। खास गरी हार्वर्डका प्रोफेसर पोलकले चाहिँ 1990मा चाहिँ एउटा निबन्ध लेखे। त्यो निबन्ध शोध निबन्ध थियो। उनले चाहिँ संस्कृत इज डेड ल्याङ्ग्वेज भनिदिइसकेपछि भारतका नेपालका विद्वानहरू किन हाम्रो संस्कृतलाई डेड भन्यो भनेर बुर्क उफ्रे। त्यसपछि त्यसको एउटा फाइदा पनि के भयो भने मान्छेहरूलाई हार्वर्डले बोलिदिएपछि त्यो संस्कृत के हो भन्नेमा रुचि बढ्यो के, रुचि बढ्यो। अनि त्यहाँबाट भारतमै नेपालमै पनि त्यसमा परिचर्चा हुन थाले। त्यसले गर्दा मैले त पलकलाई धन्यवादै दिन्छु किनभने उनले बोलिदिए। तर जस्तै हामीले हेऱ्यौँ भने अहिले मैले प्रोफेसर काशीनाथ नेउपाने जुन नेपाल संस्कृत विश्वविद्यालय अनुसन्धान प्रमुख हुनुहुन्थ्यो, उहाँसँग अनौपचारिक कुरा हुँदाखेरि उहाँले के भन्नुभयो त्यो तथ्य त मलाई नि त्यो अनुसन्धानको विषय छ। उहाँले के भन्नुभयो भने नेपालको आर्काइभ सेन्टरमा अहिले पनि 1 लाख जति किताब संस्कृतमा लेखिएका छन्। तिनीमध्ये 50,000 किताबहरू प्रकाशित भएका छन् विश्वका विभिन्न ठाउँबाट। अझै पनि 50,000 किताबहरू संस्कृतमा लेखिएका प्रकाशित भएका छैनन् भनेर भन्नुभयो। अनि मैले यो कुरालाई चाहिँ केही पुणेका आएका केही अनुसन्धानकै क्रममा भेटिएका साथीहरूलाई सोधेँ, तपाईँको चाहिँ
इन्डियातिरको के छ संस्कृत ग्रन्थहरू कति उपलब्ध छन् भनेर भन्दाखेरि मैले यो कुरा बताएँ। उहाँ प्रोफेसरहरूले अचम्म मान्नु हो, नेपालमा 50,000 किताब अझै अप्रकाशित छन् भने यस्तो अद्भुत रहेछ भनेर भन्नुभयो। यो 50,000 किताबको यदि प्रोफेसर काशीनाथले भनेको कुरा सही हो र मैले आर्काइभ सेन्टरमा गएर अनौपचारिक रूपमा बुझ्दा पनि उहाँले त्यो कुरालाई पुष्टि गर्नुभयो, यत्रो संस्कृतमा लेखिएको सम्पदा नेपालमा हुँदाहुँदै भएको नाताले नेपाल चाहिँ कुनै बेला संस्कृतको चाहिँ मूल थलो थियो भन्न नमिल्ला र? मिल्छ, नमिल्ने त प्रश्नै होइन, किनभने दाबी गर्ने पनि हो। दाबी गर्ने पनि, किनभने हामीसँग छ है वस्तु भन्नुहुन्छ। अब अर्कोले फेरि दाबी गर्ला, अर्कोले दाबी गरिसकेपछि उसले देखाउला, उसले देखाउँदाखेरि चाहिँ त्योभन्दा धेरै देखायो भने ऊ ठिक, थोरै देखायो भनेदेखि हामी ठिक। त्यसैले दाबी गर्नलाई मजासँग पाइन्छ। अर्को मैले के देख्छु भनेदेखि वास्तवमा छन् पनि, किनभने हाम्रा मान्छेहरूले हाम्रा पुर्खाहरूको तागत भनेर भनेको जानेको कुरोलाई सुनाउने तागत हामीसँग संस्कारमै हालिदिएछन्। जे जानेछ त्यो सुनाउने, श्रुतिले सन्दर्भसँग। जानेको मान्छेले मैले यति जाने भनेर लेख्ने किसिमको चलन चल्ती पनि गरिरहेका रहेछन्। चाहे त्यो भोजपत्रमा लेखुन्, चाहे ताडपत्रमा लेखुन्, चाहे चाहिँ त्यो कुनै किसिमको किताबहरूमा लेखुन्, त्यो लेखेर राख्ने किसिमको तरिका पनि जाने रहेछन्। हुँदाहुँदै त्यो लेखेको नासिन्छ भनेर भने डरले त्यसलाई चाहिँ त्यो हरिताल लाउने पहेँलो बनाएर चाहिँ गरेर किराले नखाओस् आजको भाषामा, हिजोको हिसाबमा पाप नहोस्, त्यसैले गर्दाखेरि किताब चाहिँ त्यो थोकले चलाउनु हुँदैन है भन्ने किसिमको कुरा संस्कारमा राखेर त्यसलाई चाहिँ संरक्षण पनि गरिरहेका रहेछन्। त्यसैले मलाई लाग्छ हुनसक्छ, त्यसमा हुन सक्ने किसिमको कुरा थुप्रै सम्भावना छन्। त्यसमाथि पनि अब काशीनाथले भने भनेर भने चाहिँ नि उहाँ अब चाइनामा अहिले संस्कृतै पढाएर चाहिँ गएर बसिरहनु भएको छ, पढाउनुहुन्छ बेला बेलामा, यहीँबाट पनि गरिरहनु भएको छ। त्यो जानकार मान्छे हो उहाँ। अब त्यसमाथि पनि यहाँले चाहिँ अब आर्काइभमै गएर हेरेँ भनेर भनिसकेपछि त अब नाइ भन्नुपर्ने कुरै छैन। भनेपछि नेपाल चाहिँ मूलतः अब संस्कृतको ओरिजिनको विषयमा त अर्को पक्षको कुरा होला, तर पनि अहिलेको सन्दर्भमा त्यो यदि यिनी कुराहरूलाई हामीले प्रमाणिक रूपमा मान्नै पर्यो, लिने हो भनेदेखि नेपाललाई चाहिँ संस्कृतको पृष्ठभूमिमा चाहिँ स्वामित्व लिनुपर्छ भने जस्तो मलाई लाग्छ। ठिक भन्नुभयो, सहमत छु। त्यसमा नाइ भन्नुपर्ने केही कुरा छैन, किनभने यसको हामीले स्वामित्व लिनुलाई थुप्रै आधारहरू हुन्छ। जस्तो हाम्रो संस्कृत भाषाबाट अरू भाषाहरू हामी मजासँग सिकाउन सक्छौँ, चाहे पोर्चुगिज होला, चाहे अङ्ग्रेजी होला, चाहे चाहिँ स्पेनिस होला, चाहे फ्रेन्च होला, चाहे जर्मनी होला, त्यो भाषाहरू हामी सिकाउन सक्छौँ भनेपछि त सिक्न पनि सक्छौँ, सिकाउन पनि सक्छौँ भनेर भन्दा हामी किन दाबी नगर्ने? जस्तै एउटा जब मैले लघु कौमुदी पढेको थिएँ त्यति बेला त हाम्रो घोक्ने परम्परा थियो। घोक्ने परम्परामा मैले कति बुझिनँ त्यो आफ्नो ठाउँमा छ, तर पछाडि त्यो घोकेको वस्तुले मलाई बहुत काम दिइरहेको छ। त्यति बेला घोकेको हुनाले अहिले अर्थ राम्ररी बुझ्न सक्छु मैले। त्यस ठिक होइन, घोक्नु आफैमा खराबी होइन। मैले एकजना अमेरिकी प्रोफेसर यहाँ आउनुभएको थियो, उहाँ पिएचडी गर्ने क्रममा, प्रोफेसर त हुनुभएको थिएन क्यारे, त्यो के हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो भने नेपालको घोकन्ते शिक्षा छ त के भन्छस् भन्नु। मैले पनि हाम्रो तागत भन्छु भनेर भने कसरी भनेर भन्नुभयो। तपाईँ घोकेर देखाउनु न एक पेज। हाम्रो नेपालीले त किताब घोक्छ, किताब वेद घोकेर बचाएको हो, पुराण घोकेर बचाएको हो, रुद्री घोकेर बचाएको हो, कहाँबाट चाहिँ गरिरहेको छन् त उसले? किताब त उनले धेरै भेट्टाएको छैनन्। अनि त्यो हैसियतलाई तपाईँ कसरी नाइ भन्नुहुन्छ? फरक कति हो भनेदेखि तपाईँ यो के भन्छ चिन्तनको तरिकाहरू फरक गर्नुभयो, किनभने तपाईँले चाहिँ व्यवहारबाट मान्छेले सिक्छ भन्नुभयो, हामी संज्ञानबाट सिक्छ भनेर भन्यौँ। फरक त थियो। अब संज्ञानबाट सिक्ने कि व्यवहारबाट सिक्ने? व्यवहारबाट सिक्दा व्यवहारिक कुराकानी सिकिएला दिगो होला, संज्ञानबाट सिकेको घोक्ला पछि सम्झेला। बिल्कुल बिल्कुल। अब प्रश्न खालि के हो भने हाम्रो मान्छेहरूले गरेको गडबड कहाँनेरि हो, संस्कृतका साथीहरूले गरेको गडबड भन्दाखेरि घोकेपछि सँगै यसको अर्थ पनि यो हो है भनेर भनिदिएको भए त्यसको टाउकोमा केही न केही तुस बस्थ्यो। त्यो चाहिँ के भने आफैले खोज्नुपर्ने हो। वास्तवमा के भयो भने डाक्टर साहब, एकजना मैले विदेशबाट फ्लिरिक भन्ने विद्वान आउनुभएको थियो। उहाँ चाहिँ पाणिनी व्याकरणमा चाहिँ पिएचडी गर्दै अथवा अनुसन्धान गर्दै हुनुहुँदो रहेछ र मसँग अचानक भेट भयो उहाँको। अब अलिअलि त्यो व्याकरण पढेको हुनाले सन्दर्भ कुरा चल्दै जाँदाखेरि उहाँले त्यो कुरा बताउनु भयो जसले मैले सोचेको थिइनँ कि
जस्तै उहाँको पहिलो रिएक्सन के थियो भने तैँले चाहिँ मुख खोलेर म भन् भनेर भन्नुभयो। मुख खोलेर म भन् भनेर भन्नुभयो, त्यो सम्भवै थिएन। कसरी गर्ने मुख खोलेर? त्यस्तै मुख बन्द गरेर क भन्न सकिँदैन। यो कुरा चाहिँ पाणिनीय व्याकरण स्पष्ट। इचुए सा नाम तालु, अकुह विसर्जिनी नाम कण्ठ, कण्ठबाट कुन स्वर आउँछन्, तालुबाट कुन स्वर आउँछन्, नाकबाट अनुनासिकबाट कुन स्वर आउँछन् भनेर आजभन्दा 2500 वर्ष पहिला स्पष्ट रूपले त्यो शब्दहरूको त्यो वर्णहरूको ओरिजिन जो वैज्ञानिक स्थल हो नि, साउन्ड कहाँबाट निक्लन्छ त्यसलाई तोकिदिएको रहेछ क्या। हामीहरूको स्कुलिङमा त्यो कुरा पहिल्यैदेखि पढाइदिने हो भने, त्यो पढाउँदै पढाउने भने सिकाइदिने भनेदेखि त्यो कहिल्यै बिर्सँदैन र त्यो संसारका जस्तासुकै भाषाविदसँग पनि असहमत हुने ठाउँ छैन क्या। भनेपछि संस्कृत व्याकरणको खुबी मैले दुई चिजमा अनुभव गरेको छ। अब एउटा खुबी के लाग्यो भने जिब्रो चाहिँ टड्कारो नभइकन चाहिँ संस्कृत आउँदै रहन्छ। फर इक्जाम्पल म उदाहरण दिन्छु। म गुजरात गएको थिएँ। गुजरातमा जाँदाखेरि हजुरले उनीहरूले कृष्ण भन्नै सक्दैन, कृष्ण कृष्ण गर्छन् कि है। आसामतिर गयो भने स भन्नै सक्दैनन्, ह भन्छन्। तर हामी नेपाली संस्कृतमा दाबी गर्ने ठाउँ रहेछ क्या। हामी पनि स्पष्ट रूपले बोल्न सक्छौँ। यही उत्तर प्रदेशमा जानुहोस् त, उनीहरूले क भनेको क भन्न सक्दैन, का गर्छन् उनीहरू। यही मधेसतिर पनि लगभग केही बेल्टमा त्यो समस्या छ। क ख ग घ भन्न आउँदैन उहाँहरूलाई। उहाँले भन्न त त्यही भन्ने हो फेरि, तर त्यो भोकल छैन क्या, भोकल छैन कि। यसको अर्थ चाहिँ कहीँ न कहीँ शुद्ध उच्चारणसँग, जस्तै अङ्ग्रेजीलाई पनि मैले धेरै ठाउँमा आफैले पनि अङ्ग्रेजी अलिअलि जानेको हुनाले अङ्ग्रेजीलाई पनि मेरो संस्कृत जुन ब्याकग्राउन्ड छ त्यसले सँगाएको महसुस गरेँ कि। हजुरलाई कस्तो लाग्छ यो कुरा? ठिक भन्नुभयो। होइन, सहमत छु म। वास्तवमा कतिसम्म पनि हुन्छ भनेदेखि नि त्यसमा पनि क भन्दाखेरि त्यसको ऊर्जाको भाग कसरी उत्पन्न हुन्छ भनेर भन्नेसम्म पनि चिन्तन रहेछ। कस्तो चिन्तन रहेछ भनेदेखि क को जुन किसिमको आकृति हुन्छ, ऊर्जा त्यसै गरी बनेर क चाहिँ नाभिबाट यसरी अक्षर चाहिँ अनि कण्ठमा आएर त्यसपछि गएर चाहिँ घाँटीबाट के मुखबाट निक्लिने भन्ने किसिमको चिन्तन समेत पनि रहेछ। अनि यो उपनिषद्को विज्ञानमा हजुरले केही भाषा सम्बन्धी, संस्कृत भाषा सम्बन्धी केही त्यस्तो पाउनुभयो त? भाषा भन्दा पनि मैले चाहिँ यहाँ विषयवस्तुलाई बढ्ता ध्यान दिएँ। त्यसमा चाहिँ मैले के किसिमको कुरो उल्लेख गर्न खोजेँ भनेर भनेदेखि देवता भनेर भन्नुभयो। देवता भने क्या हो साँच्चै? ईश्वर भने क्या हो साँच्चै? ब्रह्म भने क्या हो? ब्रह्म भने देवता भने ईश्वर भने एउटै हो कि भिन्नै हो? आत्मा भने क्या हो? परमात्मा भने क्या हो? आत्मा छ कि छैन त्यो किसिमको कुरोकानी कसरी हो? जनै भने क्या हो? जनैलाई कसरी बुझ्ने हो मान्छेले? यस्ता किसिमका कुराहरूलाई चाहिँ हेरेको छु, ताकि अहिलेको विषयवस्तु, पहिलेको चिन्तन दुईटामा विज्ञान कहाँनिर रहेछ फेरि पश्चिमा विज्ञानसँग पनि लगेर जोड्नु खोजेको छु। जस्तो अब हाम्रा पुर्खाले देवता भने चाहिँ ब्रह्मलाई उनीहरूले देवता भनेनन्, ब्रह्म नै भने, परमेश्वर भने। ब्रह्म शब्दको बृहत्वाद ब्रह्म भनेर भन्छन् उनीहरूले, जो फैलिएको छ, जताततै व्याप्त छ, त्यही ब्रह्म। तपाईँ ब्रह्म, म भएन, यो सबै चिज ब्रह्म। अब त्यसो हुँदाखेरि ईश्वर भनेको सृष्टि गर्नलाई तयार भएको जमातलाई ईश्वर भने, देवता भनेर भनेको गुणकारी कुरालाई देवता भने। भन्दाखेरि त देवता भनेको ईश्वर भने फरक रहेछन्। अब हामीले राम र कृष्णलाई देवता भनेको त अवतारित हुन्, ती चाहिँ अवतारित हुनु भनेर चाहिँ अवतार हुन्, ईश्वर पनि होइनन् ती, ब्रह्म पनि होइनन् ती। तर अब यो सगुण र निर्गुणको भाषा बोक्लेपछि सगुण र निर्गुण जोड्ने मान्छेले तिनलाई फेरि चाहिँ देवता बनाइदियो। त्यो चाहिँ बनाउने किसिमको ढङ्ग पनि हुँदो रहेछ। यस्ता खालका कुरालाई लिएर अनि मैले चाहिँ पुर्खाले सोचेको कुरा र अहिलेको विज्ञानले सोचेको कुरा कहाँनिर मिल्छ। जस्तो ऊर्जा अन्तिम हो, पदार्थ ऊर्जाबाट निस्कन्छ। त्यो भनेको हाम्रा पुर्खाले भनेको ब्रह्म शाश्वत हो, जगत मिथ्या हो, जगत नासिन्छ, ब्रह्म बसिरहन्छ भन्नुको माने वेदान्तीको चिन्तन र यो अल्बर्ट आइन्स्टाइनको चिन्तन एकै ठाउँमा गएर टाँसिँदो रहेछ। भनेपछि त यो चिन्तन त्यत्रो ठुलो फरक होइन रहेछ। अब त्यस्तो किसिमको हिसाबबाट मैले चाहिँ विश्लेषण गरेँ। त्यसैले मैले विश्लेषण गरेको आधार के हो भनेदेखि विषयगत रूपमा अहिले समस्या समाधान नआएको र हामीमा विज्ञान छैन है भन्ने किसिमको जुन दुस्साहसी बुद्धि भन्ने गर्छु मैले, त्यो दुस्साहसी बुद्धिलाई चुनौती गर्न निम्ति चाहिँ यो किताब यसरी लेखेको हो। एकदम। र संस्कृत भाषाको व्यापकता पनि छ। यही संस्कृत भाषालाई
को व्यापकता, यसको चाहिँ वैश्विक दृष्टिकोण, यसमा जुन उद्घारित भएका जुन आधार वाक्यहरू छन्, आदर्श वाक्यहरू छन्, सम्भवतः विश्वमा त्यस्ता वैश्विक वाक्यहरू कमै पाइन्छन्। अब यसरी तुलना गर्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो पक्षमा यो छ है भनेर भन्न पायौँ भने त्यसले के गर्दो रहेछ भने आत्मरतिमा बाँच्ने कि अरूलाई पनि स्वीकार्ने भन्ने किसिमको कुरो हुँदो रहेछ। जस्तो अङ्ग्रेजको भाषा वा उनीहरूले बनाएको भाषा उनीहरूको चाहिँ नि जति पुरानो हो हाम्रो त्योभन्दा धेरै पुरानो हो। हाम्रो भाषा बनाइएको होइन, भएको भाषा हो। हाम्रो भएको किन भन्दा हामी डमरुसँग वा महादेवको नाचसँग लगेर जोड्ने किसिमको कुराकानी, नाद ढक्काम नभ पञ्चवारम भनेर। अनि त्यसै गरी चाहिँ नि हामी त्यसमा कहाँ लगेर जोड्छौँ भनेदेखि हाम्रा मन्त्र त्यसै गरी बन्छन्, हाम्रा तन्त्र त्यसै गरी बन्छन्, हाम्रा ज्ञानका बिन्दु त्यसै गरी हुन्छन्। हाम्रा मान्छेले दर्शन भनेर, जस्तो यहाँले दर्शन भनेर भन्नुभयो, त्यो दर्शन भन्दाखेरि चाहिँ पश्चिमाले दर्शन भनेर भनेको बनाउने हो, हामीले देख्ने हो, कुरै फरक हो। त्यसो भए त देख्ने भनेर भनेको शाश्वत हो, जोसुकैले पनि देख्न सक्छ यदि त्यो क्षमता भयो भने। बुद्धकै भाषामा भन्ने हो भने तपाईँ हामी सबै बुद्ध बन्न सक्छौँ, बुझ्न सक्छौँ, मोक्ष हुन सक्छौँ। अनि त्यो किसिमको चिन्तन बोकेको हुनाले विज्ञान पनि जोड्न सकिने, सामाजिक कुरा पनि जोड्न सकिने, संस्कार पनि जोड्न सकिने, अर्काको भाषाहरू जुन छन्, अर्काको लिपिहरू जुन छन्, त्यो भित्र पनि हामी अटाउन सक्ने भनौँ न, हाम्रो चाहिँ नि जोडाउन सक्ने किसिमको हिसाबबाट हेर्छु मैले चाहिँ। त्यसैले कुन तल कुन माथि, हामी उम्दा हो अर्को हो भनेर भन्ने भन्दा पनि हामी कतिसम्म पुगेछौँ, उनी कतिसम्म आएछन्, त्यो चाहिँ नि भन्न पाइन्छ। र अहिलेको सन्दर्भमा प्रोफेसर विद्यानाथ कोइरालासँग हामी विश्व संस्कृत दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो इन्टरभ्यू मोडलमा होइन, हामी कुराकानी मोडलमा छौँ, संवाद मोडलमा छौँ। र दर्शकवृन्दहरू, हामी ऋषि तर्पणी यही भदौ 6 गते पर्छ, त्यो दिन चाहिँ संस्कृतलाई ग्लोरिफाई गर्ने, संस्कृतका विशेषताहरू चिनाउने सन्दर्भमा छौँ र विश्व संस्कृत दिवस भनेर त्यो दिन मनाउँछौँ। र यो टेलिभिजन हेरेर जतिले सुन्नुभएको छ, हामीलाई हेर्नुभएको छ, उहाँहरूसँग पनि मेरो आह्वान के छ भने हाम्रो चाहिँ मर्दादेखि जन्मदाखेरि मर्दासम्म, मरेपछि पनि छोराछोरी नाति नातिना हुँदासम्म पनि श्राद्धको रूपमा संस्कृत भाषाको प्रयोग गर्छौँ। उपयोगिता यहीँबाट संस्कृत भाषाको सिद्ध हुन्छ। यस अर्थमा यो हाम्रो मातृभाषा नभए पनि मौलिक भाषा हो र यसको जगेर्ना गर्नु हाम्रो कर्तव्य हो। हामीले गरेनौँ भने विदेशीले किन गरिदिने? यस अर्थमा पनि संस्कृतका बारेमा परिचर्चा गर्न म आह्वान गर्दछु। र आजभोलि डाक्टर साहब, संस्कृत भाषाको विषयमा नेपालमा बडो कन्ट्रोभर्सी छ। एक थरी चाहिँ संस्कृत भाषालाई सुन्नै चाहँदैन, अर्को एउटा समुदाय छ जसले संस्कृत भाषा उसको मातृभाषा त होइन, संस्कृत भाषा हुनैपर्छ भनेर चाहिँ क्याम्पेन गरिरहेका छौँ। र मेरो ख्यालमा दुवैलाई सन्तुलित गर्नुपर्छ जस्तो मलाई लाग्छ। र के यो अर्को पक्षले भने जस्तै नेपालीहरूका लागि संस्कृत चाहिँ अवाञ्छित नै भइसक्यो हो त? गजब ल्याउनु भयो। 2-3 आँखाबाट हेर्नु पर्दो रहेछ। एउटा मैले कसरी हेर्छु भन्दै संस्कारको आँखाबाट। स्वर संस्कारको चिन्तन गर्यो भनेदेखि हामीसँग चाहिँ नि त्यो सीमन्तोन्नयनदेखि लिएर मृत्यु संस्कारसम्मको चिन्तनलाई एकचोटि सोच्यो भने यो हिन्दू धर्म मान्ने मान्छेहरू, बाहुन क्षेत्रीहरूको यो किसिमको संस्कारलाई हेऱ्यो भन्दै एउटा बाटो देखिँदो रहेछ। दलितहरूसम्म पनि त्यसमा गएर टाँसिदो रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि एउटा पाटो त्यहाँबाट हेर्ने किसिमको दृष्टिकोण हो। जसले संस्कृतलाई जानेर पनि नजानेर पनि बचाइरहेछ, बचाउँछ, त्यसले छोड्दैन। बिल्कुल बिल्कुल एउटा त्यो पक्ष रहेछ। दोस्रो, संस्कृतका साथी, संस्कृत इतर भनेर चाहिँ भन्ने जो साथीहरू हुन्, उहाँहरूलाई हामीले के भन्न सकेनछौँ त्यो म बारम्बार भने पनि छु। तामाङ घेदुङमा गएँ भने अथवा चाहिँ अरू साथीहरूको समूहमा गएँ भने संस्कृतमा उहाँहरूले चाहिँ संस्कृतमा विश्वविद्यालय हुने, हाम्रो चाहिँ किन नहुने भन्दाखेरि उहाँहरूको तर्क असाध्यै बलियो हो भाषाको हिसाबबाट। तर संस्कृत भने भाषा मात्रै होइन, संस्कृत भनेको त ज्ञानको निधि पनि हो। त्यो दर्शन खोजे पनि त्यहीँ भेटाउने हो, विज्ञान खोजे पनि त्यहीँ भेटाउने हो, सामाजिक खोजे पनि त्यहीँ भेटाउने हो, कृषिको ज्ञान खोजे पनि कृषि वेद भनेर भन्ने भेटाउने पनि त्यहीँ, आयुर्वेद खोजे पनि, औषधि खोजे पनि त्यहीँ। यो किसिमको हिसाबले सबै चिजको मूल नै संस्कृत भएको हुनाले तिनीहरूले चाहिँ यो तपाईँको यति तागत छ
भनेर भन्यो भने उहाँ त्यो त छैन। त्यसो भए यो भाषा मात्रै होइन, यो ज्ञान पनि हो। यति ज्ञान तपाईँको पुस्तक छन् भन्यो भने पुस्तक पनि छैन, त्यसो भए पनि तपाईँको निम्ति जरुरी हो। अब त्यसो भए अर्को भाषाबाट पनि हेरौँ। मैले अर्को भाषाबाट के गरिहेर्छु भने तपाईँले बोल्ने शब्दहरूमा तपाईँकै भाषा, चाहे त तामाङ बोल्नुहोस्, चाहे किराँत बोल्नुहोस्, राई बोल्नुहोस्, अथवा चाहिँ तपाईँ वा जे बोल्नुहोस्, मैले मधेसमा बोल्दाखेरि त यही संस्कृतकै शब्दहरू बोल्ने हो। मैथिली बोलोस् कि भोजपुरी बोलोस् कि अवधी बोलोस् कि थारू बोलोस् कि बज्जिका बोलोस् कि जुनसुकै भाषा बोल्यो भने पनि, सन्थाल बोलोस् कि, उसले त संस्कृत त टाँस्छ त्यो संस्कृत त त्यसै आउँछ, किनभने यो त एउटै जननी भयो, एउटैको सन्तान। अरूमा पनि संस्कृतका थुप्रै कुराकानी रहेछन्। नेवारहरूकोमा हेऱ्यो भनेदेखि त संस्कृत बग्रेलती। तपाईँको नाम के हो भने फलाना श्रेष्ठ भने क्या हो भने त संस्कृति हो। जस्तै एउटा उदाहरण दिन्छु, पोखरीलाई नेवारी भाषामा पुख भनिन्छ। पुख भनेको वास्तवमा पुष्करिणी शब्दबाट आएको। अब यसरी खोज्ने किसिमको ढङ्ग गरिदियो भने मलाई लाग्छ यहाँले भन्नुभएको जस्तो जुन डाक्टर साहबले भन्नुभयो नि, माने बिचको बाटो, त्यो बाटोमा नि ल्याउन सकिन्छ। किनभने भाषाको रूपमा भाषा विकासको निम्ति हामी चिन्तन गर्न सक्छौँ। सबैको भाषा विकास गर्नलाई पालिकाहरू के गर्न सक्छन्, स्कुलहरू के गर्न सक्छन्, क्याम्पसहरू के गर्न सक्छन्, अनुसन्धाताहरू के गर्न सक्छन्, भाषाका यो वकालतकर्ताहरू उनीहरू के गर्न सक्छन् भन्ने किसिमको एउटा ल्यायो। त्यसले भाषा विकास हुन्छ, लिपि विकास हुन्छ, साहित्य विकास हुन्छ। त अनि त्यसै गरेर ज्ञानको विकासमा गएर चाहिँ फेरि लगेर चाहिँ जोड्नुपर्ने भयो। जस्तो उदाहरणको लागि भनौँ न, हामी बुद्धिस्ट भनेर कसैले भन्यो भने ए हो त तपाईँले त्यसो भए पाली पढ्नु भएको छ भनेपछि संस्कृत जोडिने भयो। संस्कृतकै ग्रन्थ पढ्नु भएको छ, त्यो पनि संस्कृत जोड्नु भयो। होइन तपाईँले चाहिँ नि के अरे तिब्बती मात्रैमा पढ्नु भएको छ, यो तिब्बतीमा केबाट अनुवाद गरे, त्यसो भए संस्कृतबाट अनुवाद गरे भन्दाखेरि त कताबाट जोडिँदो रहेछ भन्दै मूल छोड्नुहुन्छ मूल बोक्नुहुन्छ, यति मात्रै प्रश्न आउने हो। यसको अर्थ चाहिँ यसो मानौँ कि हामीले जसले चाहिँ संस्कृत भाषालाई अलिकति मृत भाषा हो अथवा होइन, यसलाई चाहिँ एउटा करेन्टमा ल्याउनु हुँदैन भन्ने दृष्टिकोण राख्नुहुन्छ, उहाँ मूलतः संस्कृत विरोधी चाहिँ होइन, आफ्नो भाषालाई बचाउने मान्छे हो पनि भन्न सकिने रहेछ। ठिक भन्नुभयो, म चाहिँ त्यसमा सहमत छु। आफ्नो भाषाको बचतको निम्ति उहाँहरूले के गर्नुभयो भने ठुलोसँग तुलना गर्नुभयो, संस्कृतसँग तुलना गर्नुभयो। अब हामीले नजानेको कहाँनिर हो भन्दाखेरि हाम्रा विश्वविद्यालयहरूमा बहुभाषिक डिपार्टमेन्ट भनेर भने चाहिँ एउटा विभाग खोल्नलाई के बिग्रिन्थ्यो? बिल्कुल बिल्कुल बिल्कुल। त्यसले चाहिँ अनुसन्धान गरे भए के बिग्रिन्थ्यो? बिल्कुल बिल्कुल। विद्यार्थीहरूले म त्यहाँ त्यो यो भाषामा चाहिँ म विज्ञता हासिल गर्छु, म यो भाषामा चाहिँ के अरे थिसिस लेख्छु भनेर पनि लेख्न दिउँ न, के हुन्थ्यो? त्यो लेखिसकेपछि त्यसको माथिमा चाहिँ नेपालीमा अङ्ग्रेजीमा केमा अनुवाद गर्नुपर्छ अलिकति गर्नु, जस्तो जापानिजहरूले गर्छन्। थिसिस त उनले अङ्ग्रेजीमा के अरे जापानिजमा लेख्छन्, तर अङ्ग्रेजीमा माथि छुटुक्क गरेर चाहिँ लेखिदिन्छन्, त हुँदो रहेछ त। पढ्न चाहने मान्छेले पढ्छ, नत्र भए सारबाट कुरा थाहा पाउँछ। यो किसिमको प्रक्रिया चाहिँ नि हाम्रा विश्वविद्यालयले गरेनन्, हाम्रा प्राज्ञिकहरूले नसोचेको विषयवस्तु छ एकदम। खास गरी चाहिँ संस्कृत भाषाको कुरा गरिरहँदाखेरिमा नेपाली भाषामा कमसेकम 60% जति संस्कृत भाषाका शब्दहरू प्रयोग हुन्छन् भन्ने मैले सुनेको छु। यो चाहिँ सरहरूलाई कति थाहा छ, मेरो सुनेको कुरा मात्रै हो। र जति हामी संवाद गरिरहेका छौँ यसमा पनि बहुयत चाहिँ संस्कृत भाषाकै शब्दहरू हुन्छन् र यही कुरा चाहिँ अवधिमा हुन्छ, यही मैथिलीमा हुन्छ र नेवारीमा पनि होला, तर हामी जान्दैनौँ। र कहिलेकाहीँ चाहिँ मलाई कस्तो अलिकति अलिकति असन्तोष हुन्छ, किनभने म बाहुन भएर जन्मेँ, छेत्री भएर जन्मेँ। म जन्मदाखेरि एउटा मात्रै भाषा हुन्छ कि मसँग, नेपाली मात्रै। तर कोही नेवार भएर जन्मन्छ है, कोही मधेसतिर जन्मन्छ, अथवा कोही गुरुङ भएर जन्मन्छ, लिम्बू भएर बस्छ, उसको मातृभाषा दुईवटा हुन्छ। आफ्नो मातृभाषा बोल्छ, नेपाली त संसारको भाषा भएर आइहाल्छ। भनेपछि बहुभाषिक हुनुमा फाइदा पनि रहेछ क्या। त्यसमा शङ्कै छैन। अहिले बहुभाषिकको अनुभव हेर्नुभयो भनेदेखि न्युरो मेडिकल साइन्टिस्टहरूले गजबको अध्ययनहरू गरेका छन्। अहिले भाषा र यो दिमागको क्रियाशीलताको बिचको अत्यन्त ठुलो सम्बन्ध छ भनेर भन्ने चाहिँ उनीहरूको अर्थ छ। जसले जति धेरै भाषा जान्यो उसलाई चाहिँ उसको यो दिमागी तन्तुहरू चाहिँ बडा क्रियाशील हुँदो रहेछन्। जति क्रियाशील भयो त्यसलाई चाहिँ पछि लाग्ने अल्जाइमर जस्तो रोगहरू नलाग्ने किसिमको सम्भावना हुँदो रहेछ। जो कुरो चाइनिजहरूले अहिले बुझेर भाषाहरू सिक्नु पर्यो भनेर भन्ने किसिमको अभियान चलाछन्, बुढाबुढीहरूलाई बहुभाषी बनाउनलाई बल गरिरहेछन्। अनि यदि यो संस्कृत भाषा जस्तै सरले अघि भन्नुभयो त्यो कुराबाट म पनि सहमत राख्छु, किनभने अहिले अमेरिकामा 3वटा विश्वविद्यालयहरूले चाहिँ हार्वर्ड युनिभर्सिटी अनि नवादा युनिभर्सिटी र एउटा युनिभर्सिटीको नाम बिर्सेँ,
3वटा युनिभर्सिटीले आधिकारिक रूपमा ग्रेजुएटदेखि पिएचडीसम्म गराउँछन् र अनौपचारिक रूपमा त्यहाँ इन्डियनहरूले खोलेका त कति छन् कति। अब त्यो कहिलेकाहीँ आफ्नो धर्मलाई प्रोभोक गर्न पनि त्यो गरिराखेका हुन्छन्। अब त्यसलाई आधिकारिक कति मान्ने र विश्वविद्यालयहरूमा क्लासिकल भाषाको रूपमा उनीहरूले मेन स्ट्रिममा त होइन क्लासिकल भाषाको रूपमा जर्मनहरूले पनि पढाइरहेका छन्, इङ्ग्लिसहरूले पनि पढाइरहेका छन्। धेरै ठाउँमा संस्कृत भाषाको पठन पाठन हुन्छ। र अचम्मको कुरा के छ भनेदेखि अङ्ग्रेजी भाषा को ओरिजिन चाहिँ ल्याटिन र रोमनबाट भयो र विश्वमा अहिलेको ट्रेन्ड हेर्दाखेरिमा ल्याटिन र रोमन भाषामा त्यति धेरै डिपार्टमेन्टहरू छैनन् जति संस्कृतका छन्। ठिक हो। यस्तो किन भयो होला? वास्तवमा भाषाको जहिले पनि के हुँदो रहेछ भने भाषासँग सम्पत्ति टाँसिया हुँदो रहेछ। केनियाको स्वाहिलीलाई एक्चुअली विचार गरेर हेऱ्यो भने 4% मान्छेले बोल्छन्, तर त्यो अन्तर्राष्ट्रिय भाषा हो। केनिया, युगान्डा यो एरियातिर चाहिँ जति पनि ऊ छ नि त्यो 3-4 देशहरूलाई चाहिँ बोल्नुपर्ने स्वाहिली नै हो, किनभने त्यो व्यापार हुँदो रहेछ। अङ्ग्रेजको भाषा ठिक्कै त्यही हो। इस्ट इन्डिया कम्पनीले चाहिँ जब यहाँ गएर व्यापारको किसिमको कुराकानी गरेर बिस्तारै गरेर अङ्ग्रेजहरू चाहिँ व्यापार गरेर खानुपर्ने बस्छ, किनभने तिनको जिन्दगी खेती गरेर खाने जिन्दगी थिएन, कडा जिन्दगी थियो। त्यसले गर्दाखेरि व्यापारसँग टाँसिए। अहिले डलरसँग चाहिँ अङ्ग्रेजी मोह बढेर गयो, संस्कृत त्यसरी सकेन। एउटा मलाई लाग्छ त्यो कारणले हो। दोस्रो, संस्कृतको निम्ति हाम्रो समस्या के रहेछ भन्दाखेरि संस्कृतज्ञहरूले संस्कृतलाई लुकाएर राखे। मैले गाली गरेँ, किन लुकाएर राखे भनेदेखि त्यसको बहुउपयोगिता छ भनेर भन्ने किसिमको कुरो भन्न सक्ने तर देखाउन नसक्ने भयो। त्यो देखाउन नसकेको कस्तो भयो भनेदेखि चाहिँ जस्तो संस्कृतमा अथाह ज्ञान छ भनेर भने कुन ज्ञान छ त? एउटा सानो किताब, यो कृषिको यो ज्ञान छ, स्वास्थ्यको यो ज्ञान छ, वनको यो ज्ञान छ, शिक्षाको यो ज्ञान छ, फलानुको यो ज्ञान छ भनेर चाहिँ एउटा सानो मात्रै कुराकानी लेखिदिन पाएको भए त्यसले के गर्थ्यो भनेर भन्दाखेरि ए यस्तो पो रहेछ भन्ने खोजी हुन्थ्यो। उदाहरणको लागि भनौँ, अघि डाक्टर काशीराज नेउपानेको उदाहरण दिनुभयो। उहाँले चाहिँ भन्नुहुन्थ्यो वेदमा यो के भन्छ मन्त्रद्वारा पानी पार्न सक्ने किसिमको अर्थ छ अनि तरिकाहरू छ, त्यो वैदिक चिन्तन हो। अब यसलाई सम्भव छ कि छैन भनेर चाइनिजहरूले अहिले परीक्षण गरेर पानी पर्यो भन्ने चाहिँ सुने मैले। यदि सही यो कुराकानीमा सत्यता छ भने अब एकचोटि तानसेनको झरीको कहानी सोचौँ होइन, जसलाई चाहिँ हामी मजासँग सोध्न सक्छौँ। गीतबाटै के गर्न सक्ने सामवेदको चिन्तनलाई सोचौँ। अनि त्यो तागत हामीसँग हाम्रा पुर्खाहरूले दिएका छन्। हुँदाहुँदै कतिसम्म छ भने हामी त उत्पादन गर्नु पर्यो भने चाहिँ जमिन चाहिन्छ भन्ने मान्छे हौँ, तर हाम्रा पुर्खाले त अन्तरिक्षबाट खानेकुराकानी दोहन गर्ने चिन्तन पुगेका छन्। त्यति दोहन गर्ने त्यो मन्त्र प्रार्थना गर्ने किसिमको कुराकानी थियो। अब यदि त्यो के भन्छ गायत्री मन्त्रको चिन्तन गर्न थाल्नुभयो भने गायत्री दोहन गर्ने किसिमको चिन्तन चाहिँ विश्वामित्र ऋषिले नेपालमै बनाए। अब यत्रो चिन्तन चाहिँ उनीहरूसँग रहेछ, त्यो चिन्तनलाई हामीले चिन्न सकेनौँ। चिनाउन नसक्ने को हो भने संस्कृतज्ञहरू भयो, किनभने जोसँग त्यो ज्ञानको गहिराई थियो, गहिराई भएको मान्छेले बाँड्न जानेन। अब उहाँहरूको पनि समस्या के रहेछ जस्तो लाग्छ मलाई भनेदेखि जानीकन नगरिया त नहोला, तर उहाँहरूकोमा विज्ञता के हुँदो रहेछ, यति गहिरो हुँदो रहेछ कि उहाँहरूले हामीले भने जस्तो सतही कुराकानी भन्नु नसक्ने रहेछ। एउटा चिज यति गहिराइमा एउटाले भनिदिन्छ, अर्को त्यत्तिकै गहिराइमा भन्छ। ती गहिराइमा भन्ने मान्छेहरूको बिचको आपसी संवादबाट विचार ल्याउने किसिमको हाम्रो पूर्वीय संस्कृति रहेछ। 88,000 ऋषिहरू एक ठाउँमा बसेर लौ न के गर्ने भन्ने किसिमको चिन्तन गर्ने ठाउँ हो नि त वास्तवमा, होइन र? राजर्षि जनककै कुराकानी हेऱ्यौँ भन्दै विद्वानहरूलाई चाहिँ समातेर ल्याएर के हो ल भन भनेर चाहिँ भन्ने चिन्तन हो नि। या हाम्रैमा पनि राजा महेन्द्रसम्मको पालामा के रहेछ भनेर भनेदेखि त्यो विद्वानहरूलाई विभिन्न किसिमका धर्मका विद्वानहरूलाई विज्ञहरूले लिएर आएर विषयगत संवाद गर्ने र सुन्ने किसिमको चलन चल्दै रहेछ। राजा वीरेन्द्र पछि काटिएछ त्यो कुराकानी। अब यसरी हेऱ्यो भनेर भनेदेखि त हामीले के जानेनौँ भने हाम्रा निधिहरूको उपयोग नजानेपछि त पश्चिमाहरूले भने फलानाले भने भन्ने होइन नि, आफ्ना कुरा त भन्नु पनि जान्नु पर्यो नि त। अनि अर्को कुरा डाक्टर साहब मलाई के पनि लाग्यो भनेदेखि एकदम हजुरको कुराबाट सहमत छु म। हाम्रा विद्वानहरूले चाहिँ संस्कृत भाषामा लेखिएका जुन विविधतापूर्ण साहित्यहरू छन् नि, उदाहरणको लागि ज्योतिष पनि छ, यसमा आयुर्वेद पनि छ,
गान्धर्ववेद, नृत्यवेद, नृत्यवेद पनि छ, एस्ट्रोनोमी, आजको भाषामा भन्दा एस्ट्रोनोमी पनि छ, कृषिको कुरा हामीले गऱ्यौँ। हामी चाहिँ के गऱ्यौँ भने चण्डी के हो त्यसमा फोकस गऱ्यौँ है, रुद्री के हो त्यसमा फोकस गऱ्यौँ, अनि श्राद्ध कसरी गरिन्छ त्यसमा फोकस गऱ्यौँ। तर गन्धर्ववेदले जस्तै उदाहरण दिन्छु, मैले अहिले 4-5 वर्षदेखि लगातार अनुसन्धान गरिरहेको छु एउटा नयाँ विषयमा, त्यो कामशास्त्र। सुन्दाखेरि अचम्म लाग्ला। मैले कामसूत्रको बारेमा अध्ययन गर्दा मैले के पाएँ भने हाम्रा ऋषिमुनिहरू अथवा हाम्रा पूर्वजहरू यति दूरदृष्टि रहेछ उनीहरूको कि डाक्टर साहब यो शरीर हो नि त, म क्षमा माग्छु दर्शकहरूले कसरी बुझ्नुहुन्छ, तर यो जुन शरीर छ यो त कामशास्त्रको जिता जाग्दा एडभर्टाइजमेन्ट हो नि त। कसैले काम क्रिया नगरेको भए सब शरीर बन्थ्यो त। र फ्रायडले के गर्यो भने त्यो चिजलाई ट्याक्क उभ्याइदिएर बजारीकरण गरिदिए कि है। हाम्रा ऋषिमुनिहरूले हामीहरूले के गर्यौँ भने त्यो कामशास्त्रको जुन सिलेबस थियो गुरुकुलमा पढाउने, त्यसलाई लुकाइदियौँ के। त्यसलाई लुकाइदियौँ। कालान्तरमा वेस्टर्न पद्धतिको काम शिक्षा हामीहरूमा आयो। ठिकै छ, त्यसमा मेरो गुनासो केही छैन, किनभने हामीले गर्न सकेनौँ भने उनीहरूले गरिदिए। अब गुनासो गरेर के गर्ने, त्यो त कहीँ न कहीँ। त्यही भएर त्यो जुन भाषामा रहेको जुन विविध पक्ष हो नि, जस्तै शिक्षाकै अघि हामी कुरा गऱ्यौँ, कहाँबाट कुन भोकल कोडबाट उत्पन्न हुन्छ एउटा शब्द अक्षर भन्नेसम्मको चिन्तन उहाँहरूसँग रहेछ। र बाणी कति प्रकारले बोलिन्छ, बैखरी इत्यादि 4 प्रकारका बाणीको कुरा, त्यहाँसम्म उहाँको चिन्तन रहेछ भने हजुरले भने जस्तै यो साधारण बोलीमा संस्कृतको वैशिष्ट्य त छ भन्यौँ हामीले, तर संस्कृतको वैशिष्ट्य चाहिँ त्यो किताबमा पुर्याएनौँ कि, स्कुलसम्म पुर्याउने स्तरमा झरेनौँ भन्छु मैले। अब झऱ्यौँ कि भन्यौँ कि अब माथि गयौँ भन्ने। यसलाई 2-3टा तरिकाबाट हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ नि म भिगोत्स्की र त्यो जिन पियाजेको कुराकानीलाई दुईटालाई तुलना गरेर हेर्छु। पियाजेको चिन्तन अमेरिकीहरूले बोके, भिगोत्स्कीको चिन्तन रसियनहरूले बोके। रसिया र अमेरिकाको विवाद हुन्जेलसम्म भिगोत्स्की जहिले पनि छेउमा पुगे, तिनलाई कसैले अगाडि ल्याएन, अमेरिकीहरूले त्यसरी पढाएन। बिस्तारै रसियन टुक्रे, अब भिगोत्स्की बिस्तारै अमेरिकामा पनि छिरे। भनेपछि त यसरी हेर्नुपर्छ, त्यो राजनीति पनि हुँदो रहेछ। मलाई लाग्छ संस्कृतमा पनि त्यो राजनीति भयो। त्यो राजनीति कहाँबाट भयो भन्दाखेरि दुईटा मान्छेहरूको राजनीति असाध्यै बलियो भयो। एउटा चाहिँ के हो भने आधुनिकतावादी भन्नेहरूको। आधुनिकता भनेको पश्चिमीकरण हो, आधुनिकता भनेको पश्चिमले जे गर्यो त्यही ठिक हो भनेर भन्ने किसिमको मान्छेहरूको जमात बन्यो। त्यो काङ्ग्रेसमा पनि त्यही भयो, अरूमा पनि त्यो भयो। एउटा त्यो किसिमको जमात भयो जसले के गर्यो भने आधुनिकता भनेको हाम्रै पुर्खाको सम्पदालाई अलिकति अनुहार बदलिदिएपछि आधुनिक हुन्छ नि भन्ने चिन्तन नै टाउकोमा हाल्न सकेन। एउटा मैले त्यहाँनिर देखेको छु। दोस्रो चाहिँ कम्युनिस्ट साथीहरूले गरे, उनले अर्को अपराध गरे। मैले अपराधै भन्छु। त्यो अपराध के हो भनेर भन्दाखेरि यो शास्त्रमा के पनि छैन है, यो त खतमै हो। मार्क्सकै साहित्यमा छ, माओकैमा छ, लेनिनकैमा छ, स्टालिनकैमा छ, उतै छ मात्रै भनिरहे। यतातिर केही छ भन्ने किसिमको चिन्तन नै उनीहरूले बनाउन सकेनन्, बनाएनन्। परिणाममा त के भइदियो भनेदेखि संस्कृतमा भएको निधि बोक्नुपर्ने यिनै राजनीतिज्ञ, वकालत गर्नुपर्ने यिनैले राजनीतिज्ञ। अब यिनले नै के बदमासी गरिदियो भने चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अरू पार्टीका मान्छेहरू होस्, चाहे हामी जस्ता कथित प्राज्ञ भनेर भन्ने मान्छेहरू होस्, हाम्रो सबैको चिन्तन के भयो भने उतै पश्चिम नै ठिक, पश्चिम नै शैली ठिक, पश्चिमै तरिका ठिक भन्ने किसिमको दृष्टिकोण हामीसँग बन्यो। त्यो दृष्टिकोणले गर्दाखेरि अहिले चाहिँ हामीले संस्कृतलाई अगाडि ल्याउन सकेनौँ। त्यसैले यो एउटै मात्रै दोषी छैन, अलिकति पैसा दोषी, अलिकति आफ्नो शास्त्रमा भएका कुराकानी ल्याउनलाई नसक्ने मान्छेहरू दोषी, अलि त्यत्रो धेरै दोष पनि म फेरि यो रुद्री पढाए, चण्डी पढाए भनेर भन्ने त्यो पुरोहितहरूलाई दोष लाउने पक्षमा पनि छैन। उहाँहरूले त बचाइदिनु भयो, म एकदमै सहमत छु तपाईँसँग। अनि उहाँहरूले त कमसेकम केही नभए पनि त्यो शास्त्रलाई यस्तो छ है भनेर भन्नुभयो। त्यसको गहनता बुझ्नु भएन, बिचरा उहाँहरूलाई दोष छैन, किनभने उहाँले जति पढ्नु भएको थियो, जति बुझ्नु भएको थियो त्यति गर्नुभयो। हाम्रा पुर्खाहरूलाई मैले सम्मान गर्छु, नपढेका निरक्षर पुर्खाहरूले त्यो हाम्रा पुर्खाको ज्ञानलाई चाहिँ नि बचत गरिरहे। त्यो मानेमा हाम्रा पुर्खाहरूको पनि म सम्मान गर्छु, चाहे त्यो निरक्षर पुर्खा नै होस्। जो उदाहरणको लागि भनौँ न, मधेसमा त्यो
बैलगाडा के अरे बैलहरूलाई गोरुहरूलाई चाहिँ घाँस खुवाउनको निम्ति भनेर चाहिँ जुन भुसा खुवाउनको निम्ति बनाउने नादी छ, त्यो नादीको चिन्तन ऋग्वेदीय हो। अब कसरी पत्याउने कसरी नपत्याउने भने त नादी बोक्ने के अरे यादवहरूलाई मजासँग थाहा छ नादी छ, तर नादीको सुरुवात कहाँबाट भयो भनेर भन्नु भने चिन्तन छैन। बाजा बजाउने दलितहरूलाई एकचोटि विचार गरेर हेर्नुहोस्, बाजा बनाउने दुन्दुबी बनाउने किसिमको चिन्तन ऋग्वेदीय चिन्तन हो। त्यो दुन्दुबी बनाउने किसिमको चिन्तन चाहिँ नि कामीसँग थाहा छ, तर कामीलाई थाहा छैन त्यो वेदमा के छ। यो अचम्म छ। त्यस्तै गरेर चाहिँ छालाको कुराकानी गर्नुभयो भनेदेखि त्यो अथर्ववेदीय चिन्तन हो। मजासँग छ त्यहाँ छाला कसरी उ गर्ने भनेर भन्ने, त्यो अथर्ववेदीय चिन्तन चाहिँ नि सार्की साथीहरूलाई थाहा छैन के हो यो भनेर भन्ने। त्यस्तै गरेर त्यो बाजा बजाउने किसिमको जुन ढङ्ग रङ्ग आदि इत्यादिको सामवेदीय हो। सामवेदको सार स्वर आदि इत्यादिको कुराकानी उहाँहरूलाई थाहा छैन, तर रमाइलो के छ भन्दाखेरि उहाँहरूले यसरी बचाइदिनु भएको छ। त्यो बजाउन पनि जानेछ, बनाउन पनि जानेछ। म त सलाम गर्छु उहाँहरूलाई। मैले त्यो मानेमा संस्कृतका गहिरा गहन चिज चाहिँ उहाँहरूले बचाइदिनु भयो। जो पुरेत भएर बचाइदिनु भयो, जो चाहिँ नि दलित भएर बचाइदिनु भयो, जो चाहिँ नि यादव भएर बचाइदिनु भयो, जो चाहिँ नि यो भएर बचाइदिनु भयो। तर अब मार्ने बदमास चाहिँ को हो भने राजनीतिज्ञहरू भइदियो। अब उनले चाहिँ त्यसलाई उपयोग नै गर्दिनन्। अनि प्राज्ञहरू कस्तो भइदियो भने त्यो भित्र के छ भनेर खोज्दै नखोज्ने, उतैका किताब मात्रै पढाइदिने, रेडिमेड पाइयो नि त। र साथसाथै अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। र मैले अघि एउटा कुरा गरेको थिएँ, हामी संस्कृतको बारेमा त ऋग्वेद संसारको सबैभन्दा प्राचीन कमसेकम लिखित दस्तावेज हो भन्ने कुरा सिद्ध नै भइसकेको हो। मैले भन्नै पर्दैन, गुगलमा खोजे जसले पनि पाउँछ होइन। दोस्रो कुरा, यति समृद्ध साहित्य जति संस्कृतमा छ, प्राचीन भाषा क्लासिकल भाषा हो, यसमा कुनै शङ्का छैन। जति साहित्य चाहिँ संस्कृतमा उपलब्ध छ त्यो विश्वको कुनै पनि प्राचीन भाषामा उपलब्ध छैन। मलाई त कहिलेकाहीँ त कस्तो लाग्छ भनेदेखि दिनदिनै हजारौँ पुस्तक सृजना गरिरहेको अङ्ग्रेजी भाषालाई पनि त्यसमा अझै पुग्न टाइम लाग्छ। अहिले पनि संस्कृत भाषामा लगभग दिनका 4वटा पुस्तकहरू चाहिँ प्रकाशित हुन्छन्। संसारमा लगभग 1% 1% अब हाम्रो नेपाल र भारतमा 1% मान्छेले संस्कृत बोल्न सक्छ। त्यो भनेको लगभग 1 करोडको जनसङ्ख्या हो। र हाम्रो समस्या कता कता के लाग्छ भने, म केटाकेटी भएपछि जब म वेस्टर्न पद्धतिको शिक्षा पढेँ आएँ, अनि त्यसपछि चाहिँ मलाई कहिल्यै पनि म संस्कृत पढेको छु भनेर भन्दाखेरिमा गौरव नहुने के, अनि त्यसलाई लुकाउने पद्धति के। पछिल्लो समय मैले होइन संस्कृत जाने छु मैले भन्न थालेको छु के, अलिअलि जान्न त जान्दिनँ, तर अलिअलि जाने छु भन्न थालेको छु मैले। त्यो कारण के रहेछ भने कहिलेकाहीँ चाहिँ हाम्रा विद्वानहरूले आफूमा भएको पोटेन्सियलिटी जुन गौरव गर्ने चिज हो नि, जस्तै मैले प्रोफेसर शब्दको अर्थ, दुर्भाग्यवश प्रोफेसर शब्दको अर्थ के रहेछ भनेर अङ्ग्रेजी रुटमा गएँ कि प्रोफेसर भनेको त बाइबललाई प्रोफेस गर्ने, त्यो बाइबलको कुराहरूलाई प्रोफेस गर्नेलाई प्रोफेसर भन्ने रहेछन्। अनि मेरो पण्डितै शब्द ठिक रहेछ भने जस्तो लाग्यो मलाई। अब हुन त यो भाषामा अहिले किनभने त्यही रुट शब्द त्यही रहनुपर्छ भन्ने छैन, किन यसको त व्यापक मिनिङ बदलिसकेको छ त्यसको। अहिले प्रोफेसर भन्नाले कसैले बाइबल सिकाउने मात्रै भनेर बुझ्दैन, बुझाइमा फरक पर्छ। अब त्यति रुट पनि हुनु जरुरी छ जस्तो मलाई लाग्दैन। तर कहिलेकाहीँ कस्तो रहेछ हामीले आफ्नो भाषाप्रति पनि गौरव गर्नुपर्ने रहेछ क्या। सहमत छु, होइन गौरव गर्दा सँगसँगै एउटा कुरा। र मैले प्रश्न के हो भने, अब यदि नेपालको रुट भाषा मौलिकतासँग सम्बन्धी, किनभने हामीले हेऱ्यौँ भने तामाङहरूले पनि, बौद्ध तामाङहरूले संस्कृत भाषाको रुटलाई प्रयोग गर्छन् र भाषा उहाँहरू कहाँ प्रयोग हुन्छ। नेवारीमा वज्रयानमा त संस्कृत भाषा अनिवार्य छ। वज्राचार्यहरू त प्रसिद्ध संस्कृतका विद्वानहरू हुनुहुन्छ, अहिले पनि संस्कृतको अभ्यास गर्नुहुन्छ होइन। अरू अब मधेस तराईतिरको त कुरै छोडिदिउँ, मिथिला भनेको त संस्कृतको कहिलेको उर्वर भूमि नै मानिन्छ। तर सत्य के हो भनेदेखि समयले, परिस्थितिले गर्दाखेरिमा कसैलाई दोष नदिउँ, हामीले संस्कृत चाहिँ पहिलाको स्थितिमा छैन। र मेरो प्रश्न के हो भने, यति व्यापक संस्कृत भाषामा साहित्यहरू छ, भाषाको कुरा छ, व्याकरणको कुरा छ, र हजुरले हेर्नुभयो भने कामसूत्रमा हेर्नुभयो भनेदेखि हजुरलाई याद होला 60 प्रकारका भोकल एजुकेसनको कुरा पनि त्यहाँ छ, जसलाई हामी प्रायोगिक विज्ञान भनेर भन्छौँ। भोकल एजुकेसनको कुरा पनि छ। अब गायन विद्याको त सारेगमको कुरा हामीलाई सबैलाई थाहा छ। यति व्यापक छ। यति हुँदाहुँदै पनि यति व्यापक तर यो सबै संस्कृतमा छ।
यसलाई सरल भाषामा आजको जमानामा नेपालका सामान्य कक्षा 4 देखि लिएर 12 अथवा माथि त विश्वविद्यालयले जानुन्, तल्लो तहदेखि 12 क्लाससम्म सेलेबीमा राख्नुको लागि कस्तो प्रकारको संस्कृत हुनुपर्छ? गजब ल्याउनु भयो। म चाहिँ नि कसरी भेट्छु नि, सिलेबसमा राख्ने एउटा कुराकानी होला, र मैले अनिवार्य होस् भनेर चाहिँ भन्दिनँ। फेरि सिलेबसमा राख्ने एउटा तरिका होला, यसको उपयोगिता कसरी भनेर भन्ने बारेमा चाहिँ सोच्न सकियो भने गजब गजबको कुरा आउँछ। जस्तो अघि ऋषि पञ्चमीको कुरा गर्नुभयो, ऋषि पञ्चमीमा 7वटा ऋषिको सम्मान गर्ने किसिमको चलन चल्ती छ। बिल्कुल अचम्म छ। त्यहाँ विश्वामित्र पनि पर्छन्, वशिष्ठ पनि पर्छन्, गौतम पनि पर्छन्, मैले कश्यप पनि पर्छन्। अब यसरी हेऱ्यो भने तिनका योगदान के छ भनेर हेऱ्यो भने भाषामा योगदान, साहित्यमा योगदान, त्यसपछि गएर चिन्तनमा योगदान। अचम्म लाग्यो मलाई। त्यो ऋषि पञ्चमीको पूजा गर्दाखेरि तिमीले यो पूजा गर्यौ, यिनका योगदान यी छन्, अब सोच है भनेर भन्यो भने ऋषि पञ्चमी पूजा गर्ने मान्छेले त त्यो त संसार थाहा पाउँथे। ऋषि तर्पणीको दिनमा जब हामी चाहिँ ऋषि तर्पण भनेर चाहिँ भन्छौँ, कुन ऋषिलाई तर्पण गऱ्यौँ, तिनका योगदान के हुन्, त्यो किसिमको कुरोकानी के थियो भनेर भनिदियो भने। जनैको कुरो जब जनै लाउँछौँ, जनै लाउँदाखेरि चाहिँ त्यो जनै 3वटा सूत्र छ। 3वटा सूत्र भने 3 सत्यसँग टाँसेको कुराकानी वा 3टा भू स्वसँग गरेर टाँसेको कुराकानी, 9वटा भनेर भने ग्रहसँग टाँसेको कुरा, 108 भनेर भनेको केसँग टाँसेको कुरा। यसलाई जोड्दै जोड्दै लगेर गर्छ नि, फेरि गोलो छ भनेर भने त्यसले गोलोको कुराकानी गरेको। यी सब कुराहरूलाई लगेर चाहिँ जोडिदियो भनेदेखि 27 भने चाहिँ 27 नक्षत्रसँग जनै बनाउने काममा इकोनोमी त जोडिएको छ। एकदमै त्यो मजासँग कुराकानी हुन्थ्यो। मैले त्यो गहिराईमा लगेर जोड्दै जोड्दै जाने एउटा बाटो हो, जसले गर्दाखेरि जनस्तरमा संस्कृतप्रतिको मोह बन्छ। त्यो मोह बन्ने इम्पोर्टेन्स क्या हो? हजुर, त्यहाँ एउटा बाटो यो हो। दोस्रो बाटो के रहेछ भने प्राज्ञिक दुनियाँलाई यसमा चाहिँ नि पश्चिमी दुनियाँले के खोज्छ त्यो कुराकानीसँग लगेर जोड्नु पर्छ। जस्तो व्यवस्थापनको बारेमा हाम्रा पुर्खाहरूले के गरे भने थारूहरूको दङ्गी शरणको व्यवस्थापनलाई एकचोटि विचार गरौँ। त्यो व्यवस्थापनमा चिन्तन गर्यो भने कति राम्रो व्यवस्थापन छ। जो व्यवस्थापनको स्रोत कहाँ हो भने चाहिँ थारूहरूको आफ्नै त्यो हुँदो रहेछ, संस्कृतको आधारबाट बनेको रामायण हुँदो रहेछ, जसलाई उनीहरूले चाहिँ नि विग्रह के भनेर भने। त्यस्तै गरेर चाहिँ नि त्यो महाभारत हुँदो रहेछ, बड्कीमार भनेर भन्ने त्यो गजबसम्म महाभारत नै रहेछ। अब यसरी हेऱ्यो भनेर भन्दै उनीसँग त्यो उनीहरूको व्यवस्थापकीय सोच कहाँबाट आयो भनेर भने त्यहाँ सूत्रबाट आउँदो रहेछ। अनि त्यस्तै गरेर विज्ञानका मान्छेहरूले चाहिँ नि हाम्रो यो पश्चिमको दर्शन के अरे पश्चिमको विज्ञान, जस्तो म जोन हेगलिनको उदाहरण दिउँ। डाक्टर जोन हेगलिनले आधार बनाएर हेर्नुभयो, अणुशास्त्रले चिन्तन गर्दाखेरि अणु कहाँ कसरी चाहिँ बस्दै जान्छ भनेर चाहिँ अन्तिम पुगेपछि अणु यसरी बस्छ है भनेर चाहिँ टुङ्ग्यो विज्ञान। कग्नेटिभ साइकोलोजिस्टहरूलाई चाहिँ के अरे त्यो साइन्टिस्टहरूलाई हेर्दै जाँदाखेरि लास्टमा गएर चाहिँ कग्निसनको लेभल त यति हुँदो रहेछ, यहाँभन्दा पर चिन्तन हुँदो रहेछ, सक्यो त्यो पनि। त्यस्तै क्वान्टम फिजिक्सबाट हेर्दाखेरि त्यो क्वान्टमको पनि कुरोकानी यहाँनिर गएर चाहिँ टुङ्ग्यो भने टुङ्गिँदो रहेछ। तर अनि त्यसै गरेर योग शास्त्रबाट हेर्दाखेरि त्यो योग सूत्रलाई हेर्दाखेरि त योग सूत्रको चिन्तनमा दिमागको सन्तुलन जुन छ नि, ध्यान गर्दाखेरि हुने सन्तुलन, त्यो सन्तुलन हुँदाखेरि ब्रह्माण्डको बनोटको सन्तुलन र दिमागी सन्तुलन बराबर भयो भने ब्रह्माण्डको ज्ञान एकैचोटि भत्तै आउँदो रहेछ। यत्रो कुरोकानीको गहिराईमा त्यो संस्कृतको एउटा सूत्र हुँदो रहेछ। अब यो कुरोकानी चाहिँ प्राज्ञिक दुनियाँबाट भनिदिनु पर्यो। बिल्कुल। त्यसो भइसकेपछि अनि शिक्षणको ढङ्गबाट अर्को कुरोकानी भयो। अहिले हामी अब शिक्षकले आफूलाई गुरु भन्ने दाबी गरे, त्यो बडो गल्ती गरे भनेर ठान्छु म। शिक्षक प्राध्यापक गुरु हुँदै होइनन्, त्यो हुन सक्दैनन् भनेर भन्ने बुझ्छु म। हुने 2-4 जना होलान्। किनभने गुरु भनेर भनेको कस्तो हुँदो रहेछ भने विद्यार्थीले यसले गर्दा मेरो जिन्दगीको टर्निङ पोइन्ट हो है, यहाँनिर म बदलेँ भन्ने किसिमको हिसाब भएपछि बल्ल गुरु हुँदो रहेछ। एकलव्यका गुरु द्रोणाचार्य हुन् भनेर कसरी भन्ने हो? किनभने न पढाछ न के गरेछ, तर मानेको गुरु हो नि। त्यो मान्ने किसिमको तहमा हाम्रो नेतृत्व चाहिँ जाने किसिमको ढङ्ग के गरी हो त भन्दाखेरि ज्ञानको उपरि मन्जिल भन्नुहोस् न। एक मानेमा जस्तो हाम्रा 64 यो के भन्छ कलाको जुन किसिमको कुरोकानी हामीले चाहिँ भन्यौँ, त्यो हाम्रो पुर्खाको भाषामा त्यो चाहिँ सिप हो होइन, अहिलेको भाषामा व्यावसायिक शिक्षा हो। त्यो 64 कलाको जुन किसिमको कुरोकानी हो, हामीले त्यो चाहिँ हाम्रो सिटिभिटीले राखिदिएदेखि के हुने हो? त्यसो भएपछि अब कोर्समा त त्यसै पसिहाल्थ्यो। त्यस्तै गरेर चाहिँ शिक्षकले चाहिँ ल
यो त यहाँ ज्ञान रहेछ, यो यहाँ रहेछ भनेर भनिदिए कसो हुँदो हो। अर्को किसिमको तरिका छ। अर्को चाहिँ के भने बग्रेलती साहित्य, जस्तो प्रगति प्रकाशन मस्कोको साहित्यहरूलाई म तुलना गरेर हेर्छु। त्यो प्रगति प्रकाशन मस्कोको साहित्य भनेर भनेको कम्युनिस्ट साहित्य हो, तर त्यहाँ जिन्दगीको साहित्यसँग पनि त्यहाँ लगेर जोड्या छ क्या। त्यस्तो खालको गरेर साना साना कथाहरू, जहाँ चाहिँ नीति कथा हाम्रा चाहिँ कति धेरै छन्, नीति कथाहरू थुप्रै थुप्रै छन्, ती नीति कथाहरू सट्ट गरेर चाहिँ राखिदिने। खरा र सिंहको कथा त हाम्रै कथा हो नि त, होइन? यो सबबाट आएको हो कि हाम्रो कथा हो, त्यो त अर्को ठाउँमा लडाइँ होला। तर अब त्यस्ता किसिमका कथाहरू नीतिसँग टाँसिएका, ज्ञानसँग टाँसिएका, ती बग्रेलती बजारमा पठाइदिने हो भने अनि विद्यार्थी बिस्तारै आउँथ्यो। अनि बिस्तारै के हुन्थ्यो भने संस्कृत त राख्नुपर्ने रहेछ पो भन्ने चाहिँ चिन्तन आउँथ्यो। अहिले त हटाउनुपर्छ भनेर भने चिन्तन भयो। माओवादीहरूले चाहिँ हटाउनुपर्छ भने त्यो गरेर चाहिँ शिक्षकलाई नै मारिदिए, होइन? यो त्यो किसिमको अपराध त उनले गरेकै हो, नाइ भन्नुपर्ने केही कुरै छैन। अब त्यो किसिमको ढङ्ग हिजो जुन भयो, त्यो भनेको बुझाइको कमी हो। त्यो बुझ्ने नबुझेको हुनाले चाहिँ उनले गल्ती गरे भनेर भने त अब नबुझ्नेलाई त गल्ती क्षमा नै छ नि। हाम्रै पुर्खाले भनेको चिन्तनलाई एकचोटि हेर्नु हो भने ज्ञानीलाई सजाय धेरै हुन्छ, अज्ञानीलाई सजाय कम हुन्छ। भनेपछि त उनले त बुझेकै छन् नि। ज्ञानीले धेरै सजाय पाउनुपर्नेमा अज्ञानीलाई सजाय भयो। अब त्यसो हुँदाखेरि चाहिँ यसो गर्न पायो भने यहाँले भन्नुभएको जस्तो स्कुल तहमा पनि लान सकिन्छ। अर्को बाटो मैले के देख्छु भने मेरो भाषामा संस्कृतका भाषाहरू शब्दहरू कति पर्या छन्, व्याकरणको शैली कति पर्या छ, ज्ञानको कुराकानी कति पर्या छ। जस्तो कोकशास्त्रको कुराकानी गर्नुभयो, कोकशास्त्रलाई चाहिँ अब हामीले वा कामसूत्रको कुराकानीलाई हामीले एकचोटि विश्लेषण गरेर हेऱ्यो भने त्यो र यहाँले भन्नुभएको जस्तो त्यो के भन्छ पश्चिमी विद्वान के अरे को शास्त्र र हाम्रो शास्त्रमा कहाँनिर फरक हुँदो रहेछ। हाम्रो त त्यो लेखकलाई वात्स्यायनलाई एकचोटि विचार गर्नु, वात्स्यायन ऋषि हुन्, ऋषि वात्स्यायन कामसूत्रका विज्ञ हुन्। फेरि अब त्यत्रो विज्ञतासँग चाहिँ पश्चिमको फ्राइड र कार्ल जुङको कुराकानी कहाँनिर जोडिन्छ भने चाहिँ कार्ल जुङ र फ्राइडलाई जोडिदिने किसिमको कुराकानी गरिदियो भने अनि बिस्तारै मान्छेले त के सोच्छ भने ओहो अब त यो नपढेर बर्बाद भएछ बिल्कुल भन्ने किसिमको कुराकानी आउँछ नि। कोर्समा त स्कुल कलेज विश्वविद्यालय एकैचोटि वात्तै कोर्समा आउँछ भनेर पनि मलाई पत्ता। बिल्कुल सहमत छु। जस्तै सरले भने जस्तै हामीहरू धेरै कुराहरू चाहिँ नजानेर नै दुःख पाएका छौँ जस्तो लाग्छ। पछिल्लो समयमा चाहिँ हाम्रै त्रिभुवन विश्वविद्यालयका, पोखरा विश्वविद्यालयका साइन्स स्ट्रिमका धेरै प्राध्यापकजीहरू हो संस्कृत त पढ्न पाइएन, हाम्रा त्यो संयन्त्रै भएन भन्ने बडो गुनासो गर्नुहुन्छ क्या। र यो यथार्थ पनि हो, किनभने जति बेला त्रिभुवन विश्वविद्यालय स्थापित भयो आधुनिक शिक्षाको पहिलो केन्द्र थियो र हामीले वेस्टर्न मोडल लिएर आयौँ र जे उपलब्ध थियो त्यहाँ हाल्यौँ, उत्पादन पनि त्यसै किसिमको भयो। र त्यति बेला हाम्रा विज्ञहरूले बुद्धि पुर्याउनु के पर्थ्यो भनेदेखि हाम्रा जुन संस्कृतमा अथवा नेवारीमा अथवा लिम्बू भाषामा अन्य भाषामा जुन साहित्य उपलब्ध छन् तिनीहरूलाई पनि त्यसभित्र समावेश गर्नु पर्थ्यो। त्यो गरेको भएदेखि यो सन्तुलित हुन्थ्यो होइन। अहिले त एउटा पक्ष चाहिँ चाहेर पनि त्यो भित्र प्रवेश, अब मानौ कसैले चाहिँ वैदिक मनोविज्ञान पढाउन चाह्यो भने इच्छा छ, मनोवैज्ञानिक पनि हो, दार्शनिक पनि हो, पढाउन चाहन्छ, तर हाम्रो विश्वविद्यालयले त्यो पढाएको छैन। उसले कहाँबाट पढाओस्? ओहो मैले जानिनँ भन्नु बाहेक उपाय छैन। किनभने उसँग रिसर्च सिस्टमको कुरा एमएलए र अथवा एमएलएको कुरा गर्छौँ अथवा एपिएको कुरा गर्छौँ। हामीले चाहिँ कहिल्यै शङ्कराचार्यले पनि त अनुसन्धान गरेर भाष्य लेख्नु भएको छ नि, त्यो भाष्यको शङ्कराचार्य सिस्टम अनुसन्धानको किन हुन सक्दैन भनेर हामीले परिचर्चा गरेनौँ। र त्यो कसैलाई मैले दोष दिन्न, किनभने त्यो परिचर्चा गर्ने प्रणाली हाम्रो विश्वविद्यालयले देख्न पाएन कि। र त्यसभित्र म पनि पर्छु। मैले पनि अहिले यहाँ कुरा गरिरहँदाखेरि त्यो सिस्टम त मैले डेभलप गर्ने मेरो दायित्व थियो नि त। तर सौभाग्यवश अलिअलि संस्कृत जानेको हुनाले त्यो कुरालाई मैले चाहिँ राख्न सक्छु र हामीले लेखिरहेछौँ। म र एकजना साथीले हामी जनार्दन घिमिरे उहाँहरू हामी दुईजना मिलेर चाहिँ हाम्रा पुर्खाको शिक्षा के अरे यो अनुसन्धान गर्ने विधि के रहेछ, पश्चिमाको विधि के रहेछ, दुईटाको तुलना कहाँनिर हुनसक्छ भनेर चाहिँ हामी त्यो किताब छापिने क्रममा छ लागिरहेको छ। आफ्नो आफ्नो ठाउँबाट जसरी सक्नुहुन्छ त्यसरी संस्कृतको बारेमा परिचर्चा गरौँ। संस्कृतको परिचर्चा गर्दाखेरिमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपालमा 123वटा भाषाहरू छन्, सबै हाम्रा भाषा हुन्। सबै भाषाहरू वैश्विक तहमा संस्कृत जति नै महत्त्व राख्छन्, तर
उहाँहरूसँग साहित्य लेखन, साहित्यमा उहाँहरूको चाहिँ पहुँच छैन, उहाँहरूको ग्रन्थ छैन। अब उहाँहरूलाई पनि अपब्रिङ गर्नुपर्छ, हामीले पनि सँगै उठाउनुपर्छ। र अन्तिममा म चाहिँ मेरो दृष्टिकोण के हो भनेदेखि, हाम्रो दृष्टिकोण भन्छु, संस्कृतको विकास हुनु भनेको अरू भाषाको विकास पनि साथसाथै, र अरू भाषाको विकास हुनु भनेको संस्कृतको पनि विकास हुनु। भाषाहरू एक आपसमा शत्रु होइन, भाषाहरू, प्रत्येक भाषाहरू मित्र भाषाहरू, एक अर्कासँग सिक्न पनि सकिन्छ, सिक्नु पर्ने भाषाहरू। त्यही भएर यो विश्व संस्कृत दिवसको अवसरमा प्राचीनतम भाषा भएको नाताले र प्राचीनतम लिखित साहित्य उपलब्ध भएको नाताले, अधिकतम साहित्यहरू उपलब्ध भएको, संस्कृति पनि टाँसिएको, संस्कृत टाँसिएको हुनाले संस्कृत भाषा भाषीहरूको, संस्कृत भाषालाई जान्नेहरूको दायित्व अरू भाषालाई पनि उठाउने हो भन्ने सन्दर्भ जोड्दै म भन्दै थिएँ। अब लगभग हामी अन्तिममा आइपुगेका छौँ। र डाक्टर साहब, यो संस्कृतको बारेमा यति चर्चा गरिरहँदाखेरिमा कहिलेकाहीँ हामीहरूमाथि चाहिँ, किनभने हजुरले यो उपनिषदमा विज्ञान लेखेर त्यसभित्र प्रवेश बनाइसक्नु भएको नाताले प्रश्न गर्ने चाहिँ मलाई चाहिँ हजुरले त्यो अधिकार पनि प्रदान गर्नुपर्छ। त्यो के भनेदेखि, हामीले यति कुरा गरिरहँदाखेरि होइन यो त संस्कृत भाषाप्रति मोह भनेको आत्मरति हो भन्ने आरोप लाग्न सक्छ। के यो सही आरोप होला त? गल्ती हो। मैले गल्ती हो किनभने यो पछि मैले चाहिँ नि अर्को पुर्ख्यौली विज्ञान भनेर भन्ने किताब निकालेको छु। त्यो किताब छापिने क्रममा छ। महर्षि गुरुकुलले छाप्दैछ। त्यो गुरु पूर्णिमामै छाप्ने भनेर भनेको थियो, अलिकति ढिलो ढालो भएको छ, तर काम हुँदैछ। त्यसमा के किसिमको बल गरेँ भनेर भन्दा गुरुकुलमा अङ्ग्रेजी त्यो पश्चिमा विज्ञान हो पढाइरहेछ भए। यो हाम्रो विज्ञान खोइ, हाम्रा मान्छेले पानी के हेर्नुपर्छ भनेर भनेको थिए, हाम्रा मान्छेले पानी नै हो के भनेर भनेको थिए, त्यो आप हो कि जल हो कि के हो कि त्यसको फरक के थियो, यस्तो किसिमको कुरोहरू खोजौँ न ल भन्ने किसिमको हिसाबबाट मैले चाहिँ हेरेँ। त्यसैले मलाई के लाग्छ भनेर भन्दाखेरि आत्मरति भनेर भन्नु भनेको एकअर्कालाई दोस्याउने हो। यो दोस्याउने भन्दा पनि यो भित्र भएका गुणहरूलाई लिउँ, अवगुण छन् भन्दै त्यसलाई चाहिँ हटाउँ, एक अर्कोको भाषा सिक्ने सिकाउने किसिमको कुराकानी गरौँ। संस्कृत बाहुनको मात्रै हो भन्नु क्षुद्र बोली हो। त्यो मैले क्षुद्र बोली नै भने, किनभने संस्कृत जसले बोल्यो उसैको। डाक्टर स्वामी प्रपन्नाचार्यको पनि हो, किनभने उहाँले त वेदमै संस्कृतमै त्यसो गरेर थिसिस लेख्नुभयो। भनेपछि त यत्रो ज्ञानवान मान्छेहरूले चाहिँ त्यो बोक्दो रहेछ भन्नुको माने के हो भने त्यो आत्मरतिमा होइन, बेच्न नजानेर हो। किनभने एक थरीले बोकिरहेछ है, एक थरीले बोकिरहेछ, उसले बोकेको मैले के बोकेँ भनेर भन्नु पनि जान्दैन। अर्को थरी हेरिरहेछ, त्यसले कहाँनिर लगेर चाहिँ जोड्ने भन्ने पनि जान्दैन। डाक्टर साहबले भन्नुभयो 123वटा भाषा, अहिले 8वटा अरू थप भाषा पहिले आएको छ। भाषा आयोगले 131वटा भाषा भइसके। 131 भाषा एक अर्कोसँग जोड्ने किसिमको कला कसरी हो? संस्कृतसँग हामी यो इन्डो आर्यन फ्यामिलीको जति पनि छौँ, हामी त्यो भारोपेली समुदाय, त्यसका भाषा कसरी जोड्ने, मैथिली, भोजपुरी, अवधी, नेपाली, बजिका, थारू, यो त मजैसँग जोड्न सकिन्छ 1 मिनटमा। 1 मिनटमा मैले त 1 मिनटमा भने खालि त्यो हाम्रो नाम विद्यानाथ कोइराला ऐच भन्ने कि हो भन्ने कि बा भन्ने कि के भन्ने हो, है भन्ने हो, के भन्ने हो भनेर भन्ने मात्रै हो, नत्र त एकै ठाउँमा ठ्याक्क जोडिन्छ क्या। यो किसिमको हिसाबले यसलाई जोड्ने। अर्कोलाई चाहिँ संस्कृतका शब्दहरू तिम्रो भाषामा मगरमा के छ, नेवारमा के छ, तामाङ के छ, शेर्पामा के छ, यो खोज यति मात्रै खोजाउने किसिमको क्रम गरिदिने हो भने आत्मरति भन्ने शब्द हराउँछ। त्यो चाहिँ के भने पूर्ण रति हुन्छ, एकदम सबैजना रमाउने किसिमको ढङ्गमा चाहिँ हामी जान सक्छौँ जस्तो लाग्छ। आज हामी संस्कृत दिवसको अवसर पारेर प्राध्यापक, वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग सर र मेरो बिचमा एक प्रकारको यो सत्सङ्ग भन्छु, संवाद भयो। र यो संवादपछि मेरो चाहिँ निष्कर्ष के रह्यो भनेदेखि हाम्रा 11वटा विश्वविद्यालयहरू छन्। 11वटा विश्वविद्यालयहरूले कमसेकम पनि 1-2वटा भाषाहरूको स्वामित्व लिएर त्यस भाषामा अन्तर्भाषामा चाहिँ प्राज्ञिक अनुसन्धानहरू गराउनु पर्यो र अनुसन्धान नगराइकन यिनी चिजहरू चाहिँ जहिले पनि यो इमोसनका
इमोसनका भावनाका मात्रै रहन्छन् र अनुसन्धान गर्नु पर्यो। दोस्रो कुरा, आफ्ना विद्यार्थीहरूलाई कम्तीमा पनि हाम्रो जुन सम्पदाहरू हुन्, संस्कृत होस् या अन्य भाषाका सम्पदाहरू हुन्, तिनी सम्पदाको विषयमा चाहिँ अनुसन्धान गराउनु। स्नातकोत्तरका लागि अहिले स्नातकोत्तर अथवा स्नातक तहमा पनि ससाना अनुसन्धान हुन थालेका छन्। तिनी साना साना अनुसन्धानमा भइरहेका टपिकलाई पिस्ने होइन, अब नयाँ टपिकमा जान पर्यो। त्यसो गर्दाखेरि विद्यार्थीले पनि केही पाउँछन् र प्राध्यापकलाई पनि अलिकति नयाँ कुरा आउँछ। र संस्कृत भाषा मात्रै होइन, जीवनशैली हो, संस्कृति हो र एक प्रकारको समग्र हो। र अन्तिममा प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले जुन मलाई यो सत्सङ्गलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै हाम्रा पालिकाहरूले, अब उहाँहरू स्वायत्त हुनुहुन्छ, पालिकाहरूले आजको संवादलाई मनन गर्न पर्यो र संस्कृत भाषा सहित त्यो रुटहरूलाई पहिचान गरेर तिनीहरूलाई चाहिँ स्थानीय तहमै प्रमोसन गर्न पर्यो। म अन्तिममा के भन्छु भने संस्कृत भाषा किनभने भाषा मात्रै होइन, यो एउटा समग्र विज्ञान पनि हो। यस अर्थमा चाहिँ यसलाई खोज्ने दायित्व हाम्रो हुन्छ, हाम्रा पालिकाहरूको हुन्छ। अमेरिकनले आएर किन खोज्दिने, अस्ट्रेलियनले किन खोज्ने, एनजिओ आइएनजिओले किन खोज्दिने? यदि उनीहरूले खोजिहाल्यो भने उनीहरूसँग स्वार्थ जोडिएको हुन्छ। हाम्रो स्वार्थ हामीसँग जोडियोस् र हामीले यो चिजलाई चाहिँ विद्यार्थीसम्म पुर्याउन सक्यौँ र आफ्नो ज्ञान परम्परामा जोडेर थिङ्किङको ल्याङ्ग्वेज बनाउन सक्यौँ भनेदेखि हामी विश्वमा चिनिन्छौँ। हामीले विज्ञान दिन सक्दैनौँ, ज्ञान चाहिँ विश्वलाई दिन सक्छौँ। यो अर्थ के भने हामीले एरोप्लेन बनाएर चाहिँ बेच्न सकेका छैनौँ अहिलेसम्म। तर एउटा सम्भावना छ। सम्भावना कसरी भन्छु भने हाम्रा पुर्खाहरूले विज्ञानको के अरे यो हवाई जहाजको बारेमा 6वटा 7वटा डिजाइनहरू चाहिँ बनाएछन्। त्यो डिजाइन कसरी बनायो भनेर त्यसको डिटेलिङ पनि भेटिँदो रहेछ। अब यदि त्यसरी खोज्यो भनेदेखि त्यसकै आधारमा अब हवाई जहाज बनाउन सकिन्छ कि सकिँदैन भन्ने त हवाई जहाज बनाउनेले जान्ने हो होइन, त्यो हुनसक्छ सक्दैन भन्ने त इन्जिनियरले जान्ने हो। तर हामीले त के चाहिँ भन्न सक्छौँ भने हाम्रा पुर्खाहरू मूर्ख चाहिँ नि होइन है, हामी विद्वान सन्ततिका मान्छेहरू हौँ। अर्को यहाँले भन्नुभएको जस्तो म चाहिँ कसरी हेर्छु भने झन्डै 1.5 दशकदेखि म चाहिँ पूर्वीय चिन्तनको कुनै पनि दर्शन प्रयोग नगरिकन थिसिसै गर्नु दिन्न। अहिलेसम्म मेरो चाहिँ ढङ्गै त्यही हो, चाहे त्यो पिएचडी गरोस्, चाहे एमफिल गरोस्, चाहे एमएकै कुनै किसिमको गरोस्, मैले गराएको ठाउँमा पूर्वीय दर्शन नराखिकन म कामै गर्नु दिन्न। मैले भन्छु यो हाम्रो सम्पत्ति हो, सक्छौ विधि पनि भन, नसक्छौ दर्शन मात्रै पनि लेख, तुलना गरेर हेर भाइ तिमी कति गहिराइमा जान्छौ गर। त्यो किसिमको ढङ्गरङ्ग चाहिँ म गरिरहेको हुन्छु। त्यसैले मलाई के लाग्छ भनेदेखि प्रत्येक विश्वविद्यालयले विभाग खोल्ने, बहुभाषी विभाग जहाँ संस्कृतदेखि लिएर अरू भाषाको पनि रहर हुने किसिमको मान्छेले गरेर कतै अनुसन्धान होला, कतै विकासको कुराकानी होला, कतै निर्माणको कुराकानी होला, कुनैमा के होला त्यो किसिमको हिसाबले गरोस्। संस्कृत विश्वविद्यालयले त झनै धेरै गर्नुपर्छ भन्ने हिसाबले त वकालतै गऱ्यौँ, रिपोर्टै लेखेर दियौँ, तर अगाडि बढाउन सकेनौँ। र बिल्कुल सही कुरा हो सरले भनेको कुराबाट, त्यसमा असहमत हुने कुनै पनि छैन। किनभने हाम्रा विज्ञानहरू नभएका भएदेखि पशुपतिनाथको मन्दिर कसरी बन्थ्यो, त्यो नेतापोला कसरी बन्थ्यो, अहिले पनि प्राचीन पुलहरू छँदैछन् भनेपछि त्यो निश्चय नै विज्ञान छ। तर कहीँ न कहीँ हामी चुकेकै हौँ, र चुक्नुमा हाम्रो मात्रै गल्ती छ जस्तो मलाई लाग्दैन। किनभने कन्ज्युमरको जमाना हो र यस अर्थमा चाहिँ सर यो विश्व दर्शन दिवसको सन्दर्भमा आज हामी संस्कृत विषयक परिचर्चा गऱ्यौँ। यो परिचर्चाको अन्तिम बिट मार्दै केही भन्न चाहनुहुन्छ सरले भने श्रोतालाई? म चाहिँ नि डाक्टर गोविन्द शरण जीलाई एकदम आभार व्यक्त गर्छु, किनभने यो जानी नजानिकन कमसेकम संस्कृतको बारेमा भन्न पाउने अवसर दिनुभयो। नेपालीले अब हामीले चाहिँ के किसिमको कुराकानी गरौँ भनेदेखि मूल कहाँ रहेछ भनेर खोज्न थालौँ हर कुराको। जस्तो पिण्ड बनाउने मान्छेले चामल किन फाल्ने भन्ने किसिमको कुराकानी गर्यो, त्यसले चाहिँ चामल हो कि पिण्ड भनेको के को बनाउने हो भनेर भन्ने चिन्तन गर्नु पर्थ्यो होला, त्यो जानेन। यस्ता कुराकानी हिर्काउन थालौँ। अब समाजलाई त्यसरी हिर्काएपछि समाजले के गर्छ भने ओह भन्न थाल्छ, यसमा के पनि छैन, होइन यसको गहिराई त के पो रहेछ कि
भन्ने रहस्यको कुराकानीमा लगेर राखौँ। जस्तो न्यातपोलाको कुरा उदाहरण गर्नुभयो, त्यसको इन्जिनियर को हो साँच्चै? त्यहीँको सिकर्मी, त्यहीँको नेवार हो। त्यहीँको नेवारलाई सोधौँ, उसले न्यातपोलाबाट के थाहा पायो? यत्रो भूकम्प जाँदाखेरि सारा हल्लियो, न्यातपोला 3-3वटा 4-4वटा भूकम्पमा केही गरिहाल्दैन। कसरी बनायो त्यो कुराकानी खोजौँ। इन्जिनियरले औषधि बनाउने किसिमको मान्छेले चाहिँ त्यही औषधिको ढङ्गबाट हेरोस्। उसले चाहिँ नि भनोस् अहिलेको सन्दर्भमा आयुर्वेद कहाँ जोड्ने हो, प्राकृतिक चिकित्सा कहाँ जोड्ने हो, योग कहाँनिर जोड्ने हो, यो योग हो कि योगासन हो? फेरि यो त अब योग र योगासनमा फेरि अर्को अप्ठ्यारो भइरहेछ। त्यो कहाँनिर जोड्ने हो? यसरी हेर्दै पनि विधागत रूपबाट जोड्ने किसिमको कला हामीले जान्यौँ भने जिन्दगीसँग पनि जोडिन्छ, काम पनि हुन्छ। अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद प्रोफेसर डाक्टर विद्यानाथ कोइराला। आदरणीय दर्शकबिन, आज हामी यो संस्कृत संवादलाई चाहिँ यसरी लियौँ, तपाईँहरूले सुनिहाल्नु भएको छ र यो संस्कृत संवादलाई हामी फेरि पनि जारी राख्नेछौँ। र जरोकिलो महाअभियान र यो जरोकिलो प्रतिष्ठानको संयुक्त र साथसाथै न्युज टिभी जसले चाहिँ हामीलाई यो अवसर प्रदान गर्यो, र न्युज टिभी परिवार जसले चाहिँ यस्तो महत्त्वपूर्ण संवादलाई आफ्नो टिभीको विषयवस्तु बनाउनु भयो, र साथसाथै यसका प्राविधिक मित्रहरू जसले चाहिँ यसलाई चाहिँ खिच्नमा, एडिटिङ गर्नमा र प्रत्यक्ष प्रसारण गरेर संस्कृत दिवसको महत्त्वलाई प्रकाशित पार्नुभएको सबैलाई धन्यवाद दिँदै यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। सहनावतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।